ओके सर, थ्याङ्क यू भेरी मच, विशेष धन्यवाद। र फेरि आज धेरै दिनपछि फेरि यो ठुलो प्लेटफर्म छ। हुन त हाम्रो जुम सेसनहरू अक्सर डेली भइरहेको छन्, तर पुष्ट चामलिङ राई भन्ने बित्तिकै एउटा ठुलो प्लेटफर्म हामी त्यसरी बुझ्छौँ। जुममा होस्, फेसबुकमा होस्, युट्युबमा होस्, जहाँसुकै होस्। सो तसर्थ यो ठुलो एउटा प्लेटफर्मभित्र आज फेरि हुन त यस अघि पनि म थुप्रै पटक आइसकेको छु र खासै नौलो व्यक्ति रहेन। अब म चाहिँ धेरैजनाले चिन्नुहुन्छ, धेरैजनालाई मैले चिन्छु पनि, कति यहाँ नयाँ हुनुहुन्छ जसले फर्स्ट टाइम मलाई आज सुन्दै हुनुहुन्छ र फर्स्ट टाइम मैले तपाईँहरूलाई केही कुराहरू पास गर्दैछु। र पुराना नयाँ सबैजनालाई मेरो व्यक्तिको तर्फबाट पनि एकपटक आजको यो जुम वेबिनारमा स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद मलाई पटक पटक यो प्लेटफर्ममा बोलाइराख्नुहुन्छ आदरणीय हाम्रो रेस्पेक्टेड लिडर सर एसएसडी पुष्ट चामलिङ राई सर, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु अन्तर्हृदयदेखि नै। र धेरै समय लिन चाहेन मैले, आज डाइरेक्ट मेरो टपिकमा जान चाहन्छु र आजको टपिक छ पावर अफ रिजेक्सन। र यो विषयवस्तुमा जानुभन्दा अगाडि अलिकति तपाईँहरूलाई म थोरै, हुन त सरले पनि रिक्वेस्ट गरिसक्नु भएको छ र केही 1-2 मिनट म तपाईँहरूलाई केही कुराहरू यहाँनिर रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो सेसन विशेष त तपाईँहरू नोटबुक र कलमको साथमा आउनुभयो भने एकदमै बेटर हुन्छ र त्यो पोसिबल छैन भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। तर स्क्रिनसट भन्दा नोटबुक बेटर हुन्छ, किनभने जो फोन हामी प्रयोग गर्छौँ यो फोन अहिले तपाईँ यहाँनिर यो जुम सुन्नुहुन्छ, स्क्रिनसट गरेर जानुहुन्छ, अनि तपाईँ पिसाबले च्यापेको छ, कफी खाइराख्नुहुन्छ। एक त कफी पिउने मान्छे, ब्ल्याक कफी पिउने मान्छेलाई अक्सर पिसाब छिटो लागिरहन्छ। अनि तपाईँ पिसाब फेर्न बाथरुममा जानुहुन्छ अनि बाई मिस्टेक तपाईँको फोन तपाईँको टोयलेटको प्यानमा खस्छ। अनि त्यो भयो भने तपाईँको फोन पनि गयो, तपाईँको बिजनेस पनि गयो र तपाईँको आजको यो मिटिङ पनि गयो। त्यस कारणले नोटबुक र कपी कलम यदि यो सामग्रीको साथमा यदि कुनै पनि मिटिङमा तपाईँ एटेन्ड गरिराख्नु भएको छ, मिटिङ सुन्दै हुनुहुन्छ, मिटिङ तपाईँ लिँदै हुनुहुन्छ भने तपाईँ एकदमै होसियार र एकदमै सचेत स्टुडेन्टको रूपमा तपाईँलाई हामी चिन्न सक्छौँ। सो बेटर के हुन्छ, यदि नोटबुक छ, तपाईँसँग कलम छ भने टिप्नु होला, पोइन्ट गर्नु होला। कतिपय चिजहरू मैले अघिल्ला सेसनहरूमा पनि भनिसकेका यहाँनिर फेरि रिपिट हुन सक्छन्, कतिपय चिजहरू नयाँ पनि हुन सक्छन् र कन्टेन्ट लगभग मैले भिन्न बनाउने कोसिस गरिरहेको छु। अब सेम प्रेजेन्टेसन तपाईँहरूलाई बार देखाइरहेर पनि भएन, त्यस कारणले हरेक सेसनहरू मैले पुरानो भन्दा चाहिँ नयाँ सेसनहरू बेग्लै पृथक नै दिने कोसिस गरिरहेको हुन्छ कहिले पनि। सो तसर्थ आजको सेसन छ पावर अफ रिजेक्सन। विशेष त तपाईँ हामी सबैजना एमएलएम इन्डस्ट्रीमा छौँ, जसलाई हामी नेटवर्क मार्केटिङ पनि भन्छौँ, डाइरेक्ट सेल्स इन्डस्ट्री पनि भन्छौँ, जसले जुन तरिकाबाट बुझे पनि विशेष त हामी सबैजना डिएक्सन एउटा बहुराष्ट्रिय कम्पनीको वितरकहरू छौँ यहाँनिर। र तपाईँ हामीले यो सिस्टमभित्र यानि यो प्रोफेसनमा तपाईँ हामी सक्सिड गर्नको लागि तपाईँ हामी सबैले आफ्नो एउटा नेटवर्क बनाउनु पर्ने हुन्छ। तपाईँ हामीले एउटा आफ्नो अर्गनाइजेसन, आफ्नो सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ। अब कोही सिर्फ प्रोडक्ट कन्ज्युम्सनको लागि आउनु भयो होला, त्यो अलग कुरा हो, तर प्रोडक्ट कन्ज्युम्सनको साथमा यसको अन्य बेनिफिटहरू पनि म इन्जोय गर्न चाहन्छु। यदि त्यो सोचले यहाँनिर आउनु भएको छ भने एब्सोल्युटली तपाईँ एउटा नेटवर्क मार्केटिङ गर्न चाहँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, आफ्नो एउटा टिम बनाउँदै हुनुहुन्छ। र टिम बनाउनु एउटा ठुलो चुनौती हुन्छ र बनिसकेको टिमलाई बचाएर राख्नु त्योभन्दा अझ ठुलो चुनौती हुन्छ। मैले यहाँनिर तपाईँहरूलाई सुरुमा 2टा कुरा क्लियर गरिदिन चाहेँ। टिम बनाउनु आफैमा एउटा चुनौती छ र त्यो बनिसकेको टिमलाई तपाईँले बचाएर राख्नु सबभन्दा ठुलो चुनौती त्यो हुन्छ। र अहिले कोरोना टाइमिङमा तपाईँहरूले हेर्नुभयो भने पहिलो कुरा त टिम बनाउनै गाह्रो छ, अनि बनाइसकेको जो अलरेडी काम गरिरहेको ग्रुपलाई पनि तपाईँ हामीले बचाउनु गाह्रो छ। त्यस कारण टिम बनाउनु एउटा च्यालेन्ज हो र टिमलाई बचाउनु झनै ठुलो च्यालेन्ज हो। सो तसर्थ यो टिम निर्माण गर्नको लागि तपाईँ हामीले एउटा आफ्नो बलियो एउटा डिस्ट्रिब्युटर टिम क्रिएट गर्नको लागि तपाईँ हामीले जो प्रडक्ट्स, जो सिस्टम, जो यो अपर्च्युनिटी हामीसँग छ यो हामीले अरूलाई पास गर्न पर्ने हुन्छ। यसलाई WOM बिजनेस पनि भन्छ, वर्ड अफ माउथ भन्छ।
जे जति अनुभवहरू, जे जति यसका गुडनेसहरू छन्, जे जति यसका प्लस पोइन्टहरू छन्, यी सबै चिज के हुन्छ, हामीले अर्को व्यक्तिलाई पास गर्न पर्ने, सेयर गर्न पर्ने। यो प्रोफेसनको कल्चर हो, यो प्रोफेसनको नेचर हो, यो प्रोफेसनको फिचर हो। यसलाई तपाईँले जसरी बुझ्नुहोस्, यदि तपाईँले आफूले कन्ज्युम गरेको प्रडक्ट जो एकदमै वर्ल्ड क्लास लेभलको र बेस्ट क्वालिटी अफ प्रडक्ट जो डिएक्सन कम्पनीले डिस्ट्रिब्युट गरेको छ, तपाईँहरूले जो प्रडक्ट तपाईँ हामीले कन्ज्युम गर्दैछौँ, त्यो प्रडक्टको विषयमा यदि हामीले सेकेन्ड पार्टी, थर्ड पार्टीलाई हामीले कुरा गरेन या त सेयर गरेन भने तपाईँको नेटवर्क बन्दैन। त्यस कारणले यो नेटवर्क निर्माण गर्ने क्रममा, तपाईँले प्रडक्टहरूलाई रिफर गर्ने क्रममा, सिस्टम रिफर गर्ने क्रममा विभिन्न किसिमका, विभिन्न सोच भएका, विभिन्न ब्याकग्राउन्डका, विभिन्न परिस्थितिका मान्छेहरूलाई तपाईँ हामीले के गर्नुपर्ने हुन्छ, यो प्रोडक्ट सेयर गर्नुपर्ने हुन्छ। अनि हाम्रो बिजनेस प्रेजेन्टेसन, यो बिजनेस अपर्च्युनिटीलाई हामीले सेयर गर्नुपर्ने। यो सबभन्दा ठुलो च्यालेन्ज भनेको यो प्रोफेसनको अपर्च्युनिटी सेयर। र यो अपर्च्युनिटी सेयर गर्ने क्रममा, यानि कि प्रोडक्ट तपाईँले कसैलाई रेकमेन्ड गर्ने क्रममा त्यो बिचमा एउटा ठुलो खेल हुन्छ। यसलाई तपाईँको गेम चेन्जर भनेर पनि बुझ्न सक्नुहुन्छ। तपाईँको गेम, तपाईँले हार्ने या तपाईँले गेम जित्ने भनेको यहीले डिपेन्ड गर्ने चिज हो, यहीले डिफाइन गर्ने चिज हो, यसैले फिक्स गर्ने चिज हो, जसलाई हामी भन्छौँ रिजेक्सन। किनभने संसारमा 100% कुनै पनि क्षेत्रमा, कहीँ पनि संसारमा 100% कुनै पनि चिज छैन भनेपछि जो नेटवर्क मार्केटिङ हामी गर्दैछौँ, जो एमएलएम हामी गर्दैछौँ, जो डाइरेक्ट सेल्स हामी गर्दैछौँ, यसमा पनि सबै चिज 100% भन्ने हुँदैन। र विशेष गरी बिगिनरहरू जो हुनुहुन्छ, लिडरहरूलाई त खासै मैले फोकस गर्नु परेन। अब्सोल्युटली उहाँहरू जेन्युन्स हुनुहुन्छ, उहाँहरू कन्सियस हुनुहुन्छ, उहाँहरूलाई यो रिजेक्सनको फन्डा थाहा भइसकेको छ यो गेम। तर जो बिगिनर हुनुहुन्छ, जो भर्खरै रिसेन्टली 2-3 महिनादेखि सुरु गर्नुपर्छ, उहाँहरूलाई यो रिजेक्सनको पावर बुझ्ने एकदमै जरुरत छ। किनभने तपाईँ यो प्रडक्ट्स लिएर, यो अपर्च्युनिटी लिएर, यो सिस्टम लिएर अरू कहाँ जानुहुन्छ, तपाईँले कुरा गर्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई के गरिदिनुहुन्छ, अस्वीकार गरिदिनुहुन्छ, इग्नोर गरिदिनुहुन्छ, रिजेक्ट गरिदिनुहुन्छ तपाईँलाई। यसको मतलब तपाईँको प्रोडक्टलाई पनि प्रयोग गर्न चाहनुहुन्न, तपाईँको सिस्टम जोइन गर्न चाहनुहुन्न। यसको मतलब तपाईँलाई एज अ स्पोन्सर, एज अ अपलाइन उहाँहरूले एक्सेप्ट गर्न सक्नुहुन्न। यसलाई हामी रिजेक्सन भन्छौँ। विशेष त बिगिनरहरूमा के समस्या देखिन्छ भने 2-4 जनासँग कुरा गयो, 2-4 जनाले अस्वीकार गरिदियो, 2-4 जनाले नो भनिदियो, 2-4 जनाले रिजेक्ट गरिदियो। त्यसपछि उहाँहरूले के गर्नुहुन्छ, यो व्यवसाय क्विट गर्ने डिसिजन लिनुहुन्छ र फाइनल्ली अनफर्चुनेटली उहाँहरू सिस्टम क्विट पनि गरिदिनुहुन्छ। यो सबभन्दा ठुलो च्यालेन्ज हो यो व्यवसायको, यो प्रोफेसन, जसलाई हामी रिजेक्सन भन्छौँ। तसर्थ यदि यो प्रोफेसनमा हामी वास्तवमै लङ लास्टिङ चल्ने हो, धेरै साथीहरू काम गर्नुहुन्छ, धेरै साथीहरू सफलताको बुलन्दीमा रहनुहुन्छ केही वर्ष, तर सधैँ रहन सक्नुहुन्न। यसको मतलब जबसम्म रिजेक्सन आउन सुरु हुँदैन तबसम्म आदमी मस्त हुन्छ, मान्छे बिन्दास तरिकाले बिजनेस गरिरहेको हुन्छ। जब रिजेक्सन मिल्न सुरु हुन्छ अनि त्यहाँनिर प्रब्लम असली सुरु हुन्छ। तसर्थ आजको सेसन फुल यो रिजेक्सन माथि नै छ। रिजेक्सन म त के भन्छ, रिजेक्सन भनेको सिक्रेट अफ सक्सेसको रूपमा म जान्दछु। तपाईँहरूले कसरी जान्नुहुन्छ र कसरी सिक्रेट अफ सक्सेस भनेको रिजेक्सन रहेछ त बिस्तारै तपाईँहरूलाई 1 बाई 1 हरेक प्रेजेन्टेसन, हरेक स्लाइडबाट म तपाईँहरूलाई अन्तिमसम्म क्लियर पार्ने कोसिस गर्नेछु। सो तसर्थ यो व्यवसाय हो, व्यवसायमा रिजेक्सन मिल्छ नै। तपाईँ कुनै ट्रेडिसनल बिजनेसलाई पनि हेर्नुहोस्, तपाईँको मानौँ जस्तै हाम्रो पुस्त सरकै कपडा पसल छ, कहिले पनि उहाँको पसलमा आउने 100% ग्राहकले उहाँको सामान, यानि कि उहाँको प्रडक्ट चाहिँ पर्चेस गर्दैन। कसैले हेर्छ, 2-4 कपडाको थान पल्टाउन लगाउँछ, खोल्न लगाउँछ, फेरि लास्टमा मन परेन भनेर गइहाल्छ। ट्रेडिसनल बिजनेसमा पनि त्यो छ। एमएलएममा त झन् यो विशेष त हुन्छ। एमएलएम त त्यत्तिकै पनि नेपालको कन्टेन्टमा कुरा गर्दाखेरि नेपालमा एमएलएम नेटवर्क मार्केटिङ भन्यो भने मान्छे सुरुमै तर्सिन्छ, सुरुमै भड्किन्छ, भुतै जस्तो छान्छ। अनि यो समयमा, यो वातावरणमा तपाईँको नयाँ मान्छेसँग एमएलएमको कुनै एउटा प्रपोजल लिएर जानुभयो भने एब्सोल्युटली उनीहरूले रिजेक्ट गर्ने कुरामा दुईमत छैन। रिजेक्ट गर्छन्, तपाईँलाई नो, तपाईँलाई थप्पड लगाएर पठाउँछन्। थप्पड भनेर बुझ्नुहोस्, नेटवर्क मार्केटिङको भाषामा रिजेक्सनलाई हामीले थप्पड भनेर पनि बुझ्न सकिन्छ।
सो आज यो थप्पडको विषयमा म कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिले रिजेक्सन इन अवर लाइफ, हाम्रो जिन्दगीमा कहाँ कुन ठाउँमा चाहिँ रिजेक्सन मिलिरहेछ पहिला त्यतातिर अलिकति म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। इन जब, यदि कोही जागिरमा हुनुहुन्छ, कोही जबमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूलाई रिजेक्सन मिलेको हुन्छ। कोही साथीहरू मलाई यतिखेर विदेशदेखि सुन्दै हुनुहुन्छ भने सायद तपाईँ विदेश जानुभन्दा अगाडि 3-4वटा मेन पावरमा तपाईँले इन्टरभ्यू दिएर कतै मेडिकल फेल हुनुभयो, कतै तपाईँ अन्तर्वार्तामा फालिनु भयो, कतै तपाईँको डकुमेन्ट पुगेन, तपाईँ 3-4वटा मेन पावरमा धक्का खाएर बल्ल 5औं-6औं मेन पावरबाट विदेश जानुभएको छ। तपाईँ जब गर्नुहुन्छ, त्यति बेला तपाईँलाई रिजेक्सन मिलेको थियो। नेपालमा कुनै प्राइभेट सेक्टरमा जानुहोस् या त गभर्मेन्ट सेक्टरमा जानुहोस्, कहीँ पनि जानुहोस्, जागिरभन्दा अगाडि एउटा प्रोसेस हुन्छ जसलाई हामी इन्टरभ्यूको प्रोसेस भन्छ। म्याक्सिमम त्यहाँ रिजेक्सन हुन्छ सबभन्दा धेरै। तपाईँ डकुमेन्ट बोकेर जानुहुन्छ, तपाईँ पुरानो आफ्नो काम गरेको अनुभव लिएर जानुहुन्छ, र पनि तपाईँ हरेक अफिसबाट धक्का खाइरहनु भएको छ, हरेक अफिसबाट तपाईँ रिजेक्ट भइरहनु भएको छ। रिजेक्सन जब सेक्टरमा पनि एकदमै मिल्छ। विवाहको कुरा गरौँ, विवाह भन्दा बित्तिकै तपाईँहरूको कान ठहर भयो होला। या त तपाईँ आज जो श्रीमतीसँग जीवन बिताइराख्नु भएको छ या जुन श्रीमानसँग तपाईँ आज समय बिताइराख्नु भएको छ, सायद तपाईँको श्रीमान या श्रीमती पनि तपाईँको चुज हो, त्यो तपाईँको चोइस हो। तपाईँले एउटा कुनै एप्रुभल आयो, कुनै प्रपोज आयो, तपाईँ रिजेक्ट गर्नुभयो, यो केटा मन परेन, यो केटा मन परेन, यस यो मन पर्यो, तपाईँले 13-14सँग बिहे गरेको पनि हुनसक्छ। श्रीमानहरूको केसमा पनि त्यही हो। तपाईँले 2-4 बिहेको प्रपोजल क्यान्सल गरेर तपाईँले 4औं-5औंलाई बिहे गरेको हुनसक्छ। यसको मतलब वैवाहिक जीवनमा पनि रिजेक्सन मिलिरहेको छ र हामीले पनि कसैलाई रिजेक्सन दिइराख्छौँ। त्यस कारणले रिजेक्ट हुनु र रिजेक्ट गर्नु यो खासै ठुलो समस्या जस्तो चाहिँ मलाई लाग्दैन। व्यवसायमा पनि त्यही हो, बिजनेसमा अघि मैले उदाहरण दिइसकेँ। कुनै पनि व्यापार व्यवसाय तपाईँ गर्नुहोस्, पहिलो कुरा त तपाईँको पसलमा तपाईँको सपमा आउने सबै कन्ज्युमर, जो कन्ज्युमर नबनिहाल्यो, सामान लियो भने कन्ज्युमर हो, तपाईँको पोटेन्सियल कन्ज्युमर, जो सम्भावित ग्राहक जति पनि तपाईँको पसलमा आउँछ सबैले सामान लिँदैन। जुत्ता पसल राख्नुहुन्छ, कोट्टै हेर्छ, लास्टमा कालो खोजेको सेतो रहेछ, सेतो खोजेको कालो रहन्छ भनेर तपाईँको के हुन्छ, तपाईँको जुत्ता फेरि तपाईँलाई त्यही छोडेर अर्को पसलमा जान्छ। कपडाको हिसाबमा, मोबाइल फोनको हिसाबमा, तपाईँ एउटा फ्रिज किन्न जानुभयो, एउटा मार्केटमा तपाईँलाई फ्रिज चाहिएको छ, फ्रिज किन्न जानुभयो, तपाईँले 1 घन्टा बार्गेनिङ गर्नुहुन्छ, लास्टमा मलाई चाहिँ प्यानासोनिकको चाहिएको, यहाँ स्यामसङको मात्रै रहेछ भनेर तपाईँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ। यसको मतलब व्यापार व्यवसायमा पनि रिजेक्सन एभ्रिडे मिल्छ। यो र रिजेक्सन फ्रम कस्टमर। अर्को कुरा के हुन्छ, रिजेक्सन फ्रम बिजनेस। कहिलेकाहीँ तपाईँको बिजनेस नै घाटामा जान्छ, बिजनेस नै लसमा हुन्छ, तपाईँले आफ्नो धन्दा पनि बन्द गर्नु पर्यो। अहिले कति छ लकडाउनमा, कति साथीहरूको व्यापार व्यवसाय सबै बन्द गरिसक्नु भयो, हामीले बेचिसक्नु भयो। यसको मतलब तपाईँलाई व्यापार व्यवसायमा हरेक दिन रिजेक्सन मिलिरहेको हुन्छ। लभ रिलेसन, फेसबुकमा कसैलाई प्रपोज गर्नुहुन्छ, ब्लक गरिदिन्छ। कसैले तपाईँ अहिले त लेटर लेख्ने चलन गयो, केही वर्ष करिब 1 दशक अगाडिसम्म थियो। तपाईँ स्कुलमा यदि कलेज टाइमलाई तपाईँले यसो एकचोटि फ्ल्यासब्याकमा जानुहोस् आफ्नो, कसैले कसैलाई एकचोटि चाहिँ लेटर लेखेको थियो र तपाईँको लभ लेटर सबै रिसिभ भए पनि यसै भएनन्। यो पनि एउटा सत्य हो, किनभने प्रेम सम्बन्धमा पनि कुनै केटाले कसै न कसै केटीलाई या त कुनै केटीले कसै न कसै केटालाई चाहिँ रिजेक्ट गरिरहेको हुन्छ। सोसियल मिडियामा मैले आज यतिजनालाई ब्लक गरिदिएँ भन्नुहुन्छ, अनि कहिलेकाहीँ त्यसले त मलाई ब्लक गरेछ नि भन्नुहुन्छ तपाईँ। यसको मतलब तपाईँले कसैलाई रिजेक्ट गर्नुहुन्छ, अरूले पनि तपाईँलाई रिजेक्ट गर्छ। तपाईँ अरूको पोस्टमा लाइक कमेन्ट नै गर्नुहुन्न, यसको मतलब तपाईँले उसलाई रिजेक्ट गरिराख्नु भएको छ। तपाईँकोमा कसैले धेरैले लाइक कमेन्ट नै गर्दैनन्, यसको मतलब उनीहरूले तपाईँलाई रिजेक्ट गरिरहेछन्। रिजेक्सन हाम्रो वरिपरि छ। दैनिक रूपमा चाहिँ हामी अरूलाई पनि रिजेक्ट गरिरहेको हुन्छ र हामी पनि धेरै ठाउँबाट रिजेक्ट भइरहेको हुन्छ। इन सोसाइटी, समाजमा पनि त्यही हो। कहिलेकाहीँ तपाईँको समाजमा झगडा पर्छ, तल्लो घरकोले भनेको मानेन, माथिल्लो घरकोले भनेको मानेन। यसको मतलब तपाईँको तल्लो माथिल्लो घरको मान्छेले तपाईँले भनेको नमान्नु, यसको मतलब उनीहरूले तपाईँलाई रिजेक्ट गर्यो। कहिलेकाहीँ उनीहरूले भनेको कुरामा पनि तपाईँ सहमत हुनुहुन्न, यसको मतलब तपाईँले उनीहरूलाई रिजेक्ट गर्नुभयो। समाज सोसाइटीमा पनि हामी हरेक दिन रिजेक्ट भइरहेको छौँ। घरमा मेरो श्रीमती कुरै सुन्दैन, मेरो छोराछोरीले भनेकै मान्दैन, कतिपय श्रीमान बुवाहरूको यो छ समस्या। यसको मतलब तपाईँको बच्चा बच्चीले तपाईँलाई रिजेक्ट गर्यो, तपाईँको श्रीमतीले तपाईँलाई रिजेक्ट गर्यो। कहिलेकाहीँ छोराको अप्रुभललाई पनि तपाईँले धत्कार दिनुहुन्छ।
आज मलाई बल ल्याइदिनुहोस् भन्नुहुन्छ तपाईँले त कति बल ल्याइराख्नु, अस्ति भर्खर ल्याएको होइन, तपाईँले छोरालाई रिजेक्ट गरिदिनु। श्रीमतीलाई पनि त्यही हो, बेली बुढा बेलुकी आज चाहिँ कुखुराको मासु ल्याएर आउनु, तपाईँले के हुन्छ अस्ति भर्खर त खाएको हो नि, कति खान मन लागेको, तपाईँ बेलुका भेन्डी ल्याएर आउनुहुन्छ। यसको मतलब तपाईँले तपाईँको श्रीमतीलाई रिजेक्ट गर्नुभयो। परिवारमा पनि यो रिजेक्सन चलिरहेको छ। यही रिजेक्ट हुनाले नै परिवारमा कहिलेकाहीँ यसो मनमुटाव पनि हुन्छ, झगडा पनि हुने गर्छ र यसले समाजको शोभा पनि बढाउँछ। धेरै झगडा भयो भने परिवार नष्ट पनि हुनसक्छ, परिवार तपाईँको ध्वस्त पनि हुनसक्छ। केही मात्रामा परिवारमा सानोतिनो हुनु भनेको परिवारको शोभा बढाउनु जस्तै हो रे। सो रिजेक्सन हाम्रो परिवारमा पनि चलिरहेको छ। फ्रेन्डसिप, यस्तो मिल्ने साथी 5000 माग्दा पनि दिएन, भइ दिएन, हामीले गुनासो गर्छौँ कहिलेकाहीँ। यसको मतलब तपाईँको साथीले तपाईँलाई रिजेक्ट गर्यो। कहिलेकाहीँ तपाईँसँग 10-15 हजार छ एक्स्ट्रा, तपाईँको साथीले 2000 माग्यो, तपाईँले दिनु भएन, यसको मतलब तपाईँले पनि उसलाई रिजेक्ट गर्यो कि। फ्रेन्डसिपमा पनि रिजेक्सन चलिरहेको छ। पर्सनल गोल सबभन्दा ठुलो कुरो, तपाईँले 2021 डबल डायमन्ड बन्नु थियो, जस्तै मेरो कुरा गर्दा डबल डायमन्ड बन्ने मेरो गोल, यस्तै लकडाउन केले गर्दाखेरि यदि म यो वर्ष डबल डायमन्ड बन्न सकेन, यसको मतलब म मेरो गोलबाट रिजेक्सन लिनेवाला छु या त लिन सक्छु। तपाईँको पनि केही गोल थियो होला, यो वर्ष तपाईँले एउटा आइफोन लिनुहुन्थ्यो तर अहिले सामसङमै बिचारा गुजारा चलाइराख्नु भएको छ। यसको मतलब तपाईँको गोल, तपाईँको उद्देश्यबाट रिजेक्ट हो। कसैलाई क्राउन डायमन्ड बन्न छ होला, जस्तै यो वर्ष मैले क्राउन डायमन्ड बन्छु भने तर म क्राउन डायमन्ड बन्न सकिनँ, यसको मतलब म मेरो गोलबाट रिजेक्ट हुँदैन। रिजेक्सन भनेको हाम्रो जिन्दगी हो र रिजेक्सनमा दैनिक रूपमा हाम्रो जिन्दगीमा कतै न कतै रिजेक्सन चलिरहेको हुन्छ। या त हामीले कसैलाई रिजेक्ट गर्छौँ या त कसैले हामीलाई रिजेक्ट गर्छ। सो जब तपाईँ हाम्रो जिन्दगी नै रिजेक्सनमा चलिरहेछ, दैनिक रूपमा तपाईँले पनि सयौँ हजारौँलाई रिजेक्ट गर्नुहुन्छ, उनीहरूले पनि तपाईँलाई सयौँ हजारौँले तपाईँलाई रिजेक्ट गरिरहेछन् भने सो वाइ टु वरी। तपाईँ चाहिँ डिएक्सनमा मान्छेहरूले तपाईँलाई रिजेक्ट गर्यो, अब यसमा चिन्ता लिनुपर्ने के छ र? त्यत्तिकै पनि तपाईँ 99 गाली दिनको खानुहुन्थ्यो, एउटा गाली थपिन्छ 100 गाली भयो, के को टेन्सन लिनुहुन्छ? या त मैले पनि किन टेन्सन लिने? यत्तिकै पनि त्यति ठाउँबाट कसैले मलाई रिजेक्ट गरिरहेछ, मैले कसैलाई रिजेक्ट गरिरहेको छु भने अब डिएक्सनको कुरा लिएर कसैले मलाई एकजनाले रिजेक्ट गरिदियो, अब यसमा मैले टेन्सन लिन पर्ने, यसमा यो म डिप्रेसनमा जानुपर्ने, म फ्रस्ट्रेसनमा जानुपर्ने केही पनि छैन। जस्ट हिजो 100वटा गाली खानुहुन्थ्यो होला, आज एउटा गाली थपिन्छ 101 गाली हुन्छ। त्यतिकै पनि 100 गाली पचाउन सक्नेले एउटा गाली तपाईँले एब्सोल्युटली पचाउन सक्नुहुन्छ। त्यस कारणले रिजेक्सन तपाईँलाई डिएक्सनमा मात्रै होइन कि काहीँ पनि दैनिक रूपमा तपाईँलाई रिजेक्सन मिलिरहेको हुन्छ, तपाईँले त्यतातिर ध्यान नदिएर मात्रै हो। तसर्थ रिजेक्सन भनेको हाम्रो वान अफ द पार्ट अफ आवर लाइफ, हाम्रो चाहिँ जीवनको एउटा पार्ट हो रिजेक्सन। दैनिक रूपमा कसैलाई रिजेक्ट गर्छौँ, कसैबाट रिजेक्ट हुन्छौँ, यस अर्थमा डिएक्सनमा तपाईँ आज हुनुहुन्छ। कसैले तपाईँलाई रिजेक्ट गरिदियो, टेन्सन नलिनुहोस्, आफूलाई कमजोर नठान्नुहोस्। अब रिजेक्सनको पावरको विषयमा म तपाईँलाई बिस्तारै अगाडि बताउँदै जानेछु। ओन्ली यु क्यान सपोर्ट दोज हु एक्चुअली निड्स डिएक्सन। पहिलो कुरा त यो बुझौँ, उसले मलाई स्वीकार गरेन, उसले मलाई रिजेक्ट गर्यो, उसले मलाई नो भन्यो, अफिसमा आउँछु भनेर बोलायो, बिचरा दिनभरि पर्खे आउँदै आएन, फोनै उठाएन भन्नुभन्दा पहिला पनि एउटा कुरा के कन्सिडर गर्नुपर्छ तपाईँ हामीले भने सिर्फ तपाईँ हामीले त्यो व्यक्तिलाई मात्रै सपोर्ट गर्न सक्छौँ थ्रु डिएक्सन जसलाई वास्तवमै डिएक्सन जरुरत छ। यो जरुरत छैन कि सबैले डिएक्सन नै चाहिन्छ, सबैले डिएक्सनको प्रडक्ट नै खानुपर्छ भन्ने छैन। यो दुनियाँमा खानालाई अरू पनि चिजहरू छन्, गर्नलाई अरू पनि कामहरू छन्। हामीले सिर्फ त्यो व्यक्तिलाई मात्रै डिएक्सन सपोर्ट गर्न सक्छौँ जसलाई वास्तवमै डिएक्सन चाहिएको छ। यदि मलाई यो डिएक्सनको कुनै जरुरतै लाग्दैन भने, जरुरत छैन पनि भने मलाई मेरो अपलाइनले जति नै मलाई 10औं वर्ष घसारे पनि म यहाँभन्दा अगाडि जान सक्दैन, किनभने यो मेरो निड्समा डिपेन्ड गर्ने चिज। मेरो जिन्दगीमा यो अपर्च्युनिटी जरुरत छ कि छैन, यसले निर्धारित गर्छ कि मैले तपाईँको एप्रुभललाई स्वीकार गर्छु या गर्दैन। र कहिलेकाहीँ सेल्सले फेरि के भन्छ भने कस्टमर्स आर नेभर रङ भन्छ। कहिलेकाहीँ तपाईँ प्रेजेन्टेसन दिने मान्छेमा पनि गल्ती हुन्छ अनि मान्छेले तपाईँलाई रिजेक्ट गर्छ। यो कुरा पनि ध्यान दिनु होला। हेर्नुहोस् है, सेल्सले के भन्छ भने तपाईँ हामी डाइरेक्ट सेलमा छौँ, सेल्सलाई पनि सिक्नुपर्ने हुन्छ, सेल्सको फिलोसफी हामीले सिक्नुपर्ने हुन्छ, सेल्सको मर्म तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। सेल्सले के भन्छ, कस्टमर्स आर नेभर रङ भन्छ, ग्राहकहरू कहिल्यै पनि रङ हुँदैन अरे। या त तपाईँ हाम्रो
प्रोडक्ट अफर गर्ने, प्रोडक्ट रिकमेन्ड गर्ने, बिजनेस प्रेजेन्ट गर्ने, बिजनेस अपर्च्युनिटी सेयर गर्ने मिस्टेक, त्यो जो मेथड छ नि त्यो मेथड मिस्टेक हुन्छ कहिले। सही चिज पनि गलत तरिकाबाट तपाईँले दिनुभयो भने मान्छेले लिँदैन। पहिलो कुरा त हामीमै समस्या हुन सक्छ र कहिलेकाहीँ हामीले सही तरिकाले सही सामग्रीको साथमा सही समयमा सही व्यक्तिसँग प्रेजेन्टेसन दिँदा पनि कहिलेकाहीँ हामी रिजेक्ट हुन्छौँ। अफलाइनसँग मिलेर बिजनेस सेयर गर्दा पनि कहिलेकाहीँ हामी रिजेक्ट हुन्छौँ। यसको मतलब उसलाई डिएक्सन जरुरत नहुन पनि सक्छ। जरुरत त छैन नि, तपाईँ हामीले भेटेको सबै मान्छेले डिएक्सन नै खानुपर्छ, डिएक्सन नै गर्नुपर्छ भन्ने जरुरत छैन। हामी सिर्फ त्यो व्यक्तिको तलासमा जाने हो जसलाई एक्चुअली डिएक्सनको जरुरत छ। त्यो व्यक्तिलाई मात्रै तपाईँ हामीले सिस्टममा सपोर्ट गर्न सक्छौँ, त्यो व्यक्तिलाई सिस्टममा कन्भर्ट गर्न सक्छौँ। 100 जनासँग गएर तपाईँले बिजनेस एप्रुभल दिनु, बिजनेस प्रपोजल तपाईँले दिनुहोस्, 90 जनाले तपाईँलाई थपडै हानेर पठाउने हो। त्यहाँबाट निस्किन्छ 10 जना, 8-10 जना कम्तीमा जसलाई वास्तवमै डिएक्सन आवश्यक छ, जसले यो गेम यो खेल सम्झियो, जसले फन्डा सम्झियो, त्यसले एमएलएम कहिले क्विट गर्दैन। हेर्नुहोस् त, जसले लुकिङ फर, जसलाई हेल्थ चाहिएको छ, जसलाई फाइनेन्शियल सेक्युरिटी चाहिएको छ, जसलाई समयको आजादी चाहिएको छ, टाइम फ्रिडम, जसलाई रिटायरमेन्ट चाहिएको छ, जसलाई एउटा व्यावसायिक अवसर बिजनेस अपर्च्युनिटी चाहिएको छ, जसलाई एउटा बेटर क्यारियर चाहिएको छ, जसलाई एउटा लिगेसी, जो छोराछोरीलाई भोलि एउटा चाहिँ एउटा लिगेसी, कुनै प्रपर्टी, कुनै एउटा सिस्टम छोराछोरीलाई दिएर आफ्नो शेषपछि यदि त्यो लिगेसीको खोजीमा हुनुहुन्छ, त्यो अपर्च्युनिटी खोज्दै हुनुहुन्छ, अरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने त्यस्तो खालका व्यक्तिहरूलाई डिएक्सन जरुरत हुन्छ। त्यो खालको व्यक्तिलाई मात्र बल्ल हामीले सिस्टममा कनेक्ट गर्न सक्छौँ। हेर्नुहोस् है, आइफोनको चार्जरले सामसुङ मोबाइल चार्ज हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। मिस्टेक एमएलएममा सबभन्दा मिस्टेक भनेको आइफोनको चार्जरले हामीले सामसुङ मोबाइल चार्ज गर्नुपर्छ। सामसुङको रिक्वायरमेन्ट के थियो? सामसुङकै चार्जर थियो, तर हामीले के गरौँ? आइफोनको चार्जर लिएर घुसार्यौँ। मिस्टेक एमएलएममा यही हुन्छ, यसमा पनि यही हो। भोको मान्छेलाई खाना खुवाउन सकिन्छ, जरुरतमन्द मान्छेलाई हामीले अपर्च्युनिटी मौका दिन सकिन्छ। सो हामीले जरुरतमन्द व्यक्तिहरू खोज्ने हो, जसलाई वास्तवमा, जसलाई एक्चुअली डिएक्सनको जरुरत छ, जसलाई निड छ, त्यो व्यक्तिलाई मात्रै हामीले सिस्टममा कन्भर्ट गर्न सक्छौँ। नत्र त्यो 100 मा 90 भनेको त्यस्तै जाने हो, तपाईँलाई थप्पड लगाएरै जाने हो। 10 जना त्यहाँबाट स्पेसली तपाईँले छानेर आफ्नो टिममा ल्याएर उनीहरूलाई कन्ज्युमरमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसपछि लगेर डिस्ट्रिब्युटर, त्यसपछि भोलि गएर एउटा ठुलो लिडरको रूपमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। यो खेल पहिलो कुरा के बुझ्नु पर्यो, यो मानसिकता के क्लियर हुन पर्यो भने सबै मान्छेलाई डिएक्सन जरुरत हुँदो रहन्छ र यो जरुरत पनि छैन कि संसारमा 100% मान्छेले यही गर्नुपर्छ। संसारमा अन्य कामहरू पनि छन्। सबै मान्छे भोलि डायमन्ड भएर हिँड्ने भने भोलि तपाईँ गाडी चढ्नुहुन्छ, तपाईँको सिसा कसले पुस्ने? भोलि तपाईँ होटेलमा खान जानुहुन्छ, त्यहाँ तपाईँलाई सर्भिस कसले दिने? सबैजना चाहिँ डिएक्सनको एमएलएमको लिडरहरू डायमन्डहरू भयो भने। सो तसर्थ सिर्फ केही पर्सेन्ट मान्छेहरू नै तपाईसँग जोइन हुन्छन्, केही पर्सेन्ट मान्छेहरू नै यसमा सक्सेस हुन्छन्, केही पर्सेन्ट मान्छेहरू नै यसमा एसोसिएट हुन्छन्। द्याट्स अल। त्योभन्दा ठुलो खुसीको कुरा केही पनि छैन। तसर्थ 100 जनासँग कुरा गर्नुभयो, 90 जनाले तपाईँलाई थप्पड लगाए, नट टु वरी। 10 जनासँग राम्रो तरिकाले बिजनेस गर्नुहोस्, त्यही 10 जनाले तपाईँको लाइफ सेक्युर गरिदिन सक्छन्। अब नो मिन्स न्यू अपर्च्युनिटी। आई डोन्ट नो तपाईँहरूले नोलाई कसरी कन्सिडर गर्नुहुन्छ, तर मैले चाहिँ नोलाई, अब कतिलाई नो सुन्न बित्तिकै त्यहीँबाट डिएक्सन क्विट गरिदिनुहुन्छ, एमएलएम नै छोडिदिनुहुन्छ। तर नो मतलब न्यू अपर्च्युनिटी। यदि तपाईँलाई कसैले नो भन्यो भने यहाँ नोको रिप्लाई दियो, तपाईँ डिएक्सनमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ एमएलएम गर्न चाहनुहुन्छ, तपाईँ एक्स्ट्रा इन्कम चाहनुहुन्छ, तपाईँ लिडर बन्न चाहनुहुन्छ, तपाईँ अरूलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँ फ्री हुन चाहनुहुन्छ, तपाईँले प्रपोजल दिनुहुन्छ, मान्छेले तपाईँलाई एन ओ नो को रिप्लाई दिन्छ। 95% मान्छे जो बिगिनर हुनुहुन्छ उहाँहरूले सिस्टम क्विट गर्ने भनेकै यो नो सुनिसकेपछि हो। तर आज म थोरै तपाईँहरूको मानसिकतालाई, तपाईँको यो माइन्डसेटलाई अलिकति म डिफ्रेन्ट तरिकाबाट यहाँनिर म प्रस्ट्याउन चाहन्छु। नो मिन्स एन न्यू ओ अपर्च्युनिटी, न्यू अपर्च्युनिटी। जब तपाईँ रिजेक्ट हुनुहुन्छ यसको मतलब लगत्तै तपाईँको जीवनमा एउटा नयाँ अवसरको सुरुवात भइसकेको हुन्छ, तपाईँलाई थाहै हुन्न। सो के हो त त्यो न्यू अपर्च्युनिटी? न्यू अपर्च्युनिटी फर बेटर प्रेजेन्टेसन।
10 जनालाई राखेर मिटिङ दिनुभयो, 10 जना उठेर गए। डोन्ट वरी, प्रेजेन्टेसनलाई बेटर गर्नुस्। अर्कोचोटि 10 जनालाई मिटिङ गर्नुहुन्छ, 5 जनालाई जोइनिङ गर्ने। त्यसलाई भन्छ पोजिटिभ माइन्डसेट, पोजिटिभ एटिट्युड। यसलाई भन्छ न्यू अपर्चुनिटी। तर 10 जनालाई मिटिङ दिनुभयो, 10 जना उठेर गए, 11 मा तपाईँ पनि उठेर जानुभयो भने अब तपाईँको भला उपरवालाले पनि गर्न सक्छ। सो तसर्थ when तपाईँ चाहिँ रिजेक्ट हुनुहुन्छ, जब तपाईँ रिजेक्ट हुनुहुन्छ, जब तपाईँलाई नो को बिल्ला लगाएर मान्छेले पठाउँछन्, द्याट्स मिन्स न्यू अपर्चुनिटी। न्यू अपर्चुनिटी फर बेटर प्रेजेन्टेसन। आफ्नो बिजनेस प्रेजेन्टेसनलाई तपाईँले इम्प्रुभ गर्न सक्नुपर्छ, सिक्नुपर्छ। मैले अघि भने नि, कस्टमर्स आर नेभर रङ। हुनसक्छ उनीहरू 10 जना तपाईँको प्रोडक्ट कन्ज्युम गर्न सक्थे, 10 जना तपाईँको बिजनेस पार्टनर हुन सक्थे। यो पनि त हुनसक्छ कि तपाईँको प्रेजेन्टेसन स्किल नै खराब छ, प्रेजेन्टेसन दिने तरिका नै गलत छ, तपाईँले बिच बाटोमा बसेर प्रेजेन्टेसन दिनुभयो। यसको मतलब अब तपाईँले आफ्नो प्रेजेन्टेसन, आफ्नो बिजनेस अपर्चुनिटी सेयर गर्ने तरिका, स्ट्र्याटेजी, मेथडलाई तपाईँले सुधार गर्नुपर्छ। यसलाई भन्छ न्यू अपर्चुनिटी। नो मिन्स न्यू अपर्चुनिटी। न्यू अपर्चुनिटी फर इम्प्रुभ योर सेल्फ। तपाईँले आफूमा सुधार गर्नु पर्यो नि। हिजो फाटेको पोइन्ट लगाएर गएर कसैलाई मार्केटिङ प्लान कोर्दै हुनुहुन्छ, तपाईँको पाइन्टै देखेर त्यो मान्छे इरिटेट भएर गयो। तपाईँलाई थाहै छैन समस्या कहाँनिर छ। अब तपाईँले आफूलाई सुधार गर्नुहोस्, आफ्नो पर्सनालिटीमा डेभलप गर्नुहोस्, आफूलाई इम्प्रुभ गर्नुहोस्, फर्मल ड्रेसमा जानुहोस्, सही तरिकाबाट प्रेजेन्ट गर्नुहोस्, सही ठाउँमा प्रेजेन्ट गर्नुहोस्, बोल्ने तरिकालाई सुधार गर्नुहोस्, आफ्नो कम्युनिकेसन स्किलमाथि काम गर्नुहोस्। सो आफूलाई सुधार गर्नुहोस्। यदि बिगिनर हुनुहुन्छ यहाँ कोही, भर्खर 2-3 महिनादेखि या यही लकडाउन दौरान कोही चाहिँ मेम्बर बन्नु भएको छ, 2-4 जनालाई कुरा पनि गरिसक्नुभयो, घरको दाइले तपाईँलाई गाली गरिसक्यो, तपाईँको साथीले तपाईँलाई मेसेज हेर्न छोडिसक्यो भने, यतिखेर मलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई हात जोडेर के भन्छु भने, यो समय भनेको तपाईँ यो सिस्टम क्विट गर्ने होइन, यो समय भनेको तपाईँले आफ्नो बिजनेस प्रेजेन्टेसन स्किललाई सुधार गर्ने हो, आफ्नो पर्सनालिटीलाई सुधार गर्ने समय हो। न्यू अपर्चुनिटी फर लिस्ट बिल्डिङ। 10 जनाको लिस्ट गराउनु पर्थ्यो, 10 जनालाई तिनकुने अफिसमा बोलाउनु भयो काठमाडौँ। 10 जना तपाईँको अफिसबाट निस्केर गयो। टेन्सन लिन पर्दैन, नयाँ साथीको लिस्ट गराउनुहोस्। तपाईँ यसो सोच्नुहोस् त, तपाईँ एक कक्षादेखि यहाँसम्म आउँदाखेरि हरेक कक्षामा नयाँ साथीहरू, स्कुल चेन्ज भयो नयाँ साथीहरू, स्कुल छोड्नु भयो फेरि नयाँ साथीहरू, विदेश जानुभयो नयाँ साथीहरू, फेरि स्वदेश आउनुभयो नयाँ साथीहरू। तपाईँको जिन्दगीको हरेक कालखण्डमा नयाँ साथीहरू बनिरहेछ। तर कहिले पनि हामी त्यो एक कक्षा पढ्दाखेरिको साथी कहाँ हरायो होला, 5 मा पढ्दाखेरिको साथी कहाँ हरायो होला, एसएलसी को साथी कता हरायो होला भनेर हामी कहिले चिन्तामा छौँ छैनौँ। तर यहाँ एमएलएममा चाहिँ साथीहरू के गर्नुहुन्छ, एक कक्षा 5 कक्षाको साथी सम्झेर रुनुहुन्छ। सो मित्रहरू, जसरी जिन्दगीमा नयाँ साथीहरू बन्दै जान्छन्, एमएलएममा पनि नयाँ प्रोस्पेक्टहरू तपाईँको आउँदै गर्छन्। कसैले तपाईँलाई नो भन्दैमा तपाईँले सिस्टम क्विट गर्न पर्दैन। नोलाई तपाईँले न्यू अपर्चुनिटीको रूपमा लिनुहोस् र नयाँ साथीहरूको लिस्ट निर्माण गर्नुहोस्, नयाँलाई इन्भिटेसन दिनुहोस्, नयाँलाई मिटिङ गर्नुहोस्, तपाईँको बिजनेस सही तरिकाले चल्न सुरु गर्नुहोस्। न्यू अपर्चुनिटी फर न्यू फ्रेन्ड्स। नयाँ साथीहरू बनाउने अवसर मिल्छ। 5वटा साथी थियो, 5वटा साथीले तपाईँलाई छोडेर गयो, तपाईँ एक्लै त बस्नुहुन्न। सो नयाँ साथी बनाउन सुरु गर्नुहोस्। यसलाई भन्छ न्यू अपर्चुनिटी। न्यू अपर्चुनिटी फर मोर मिटिङ। 5वटा मिटिङ गर्नुभयो, 50 जनालाई राखेर 10-10 जनाको हिसाबले 5वटा मिटिङ गर्नुभयो, 40 जना भागेर गयो, 10 जना तपाईँको टिममा आयो, मान्छे सकियो। सो फेरि मिटिङको आफ्नो रेसियो बढाउनुहोस्। फेरि 10 जना, फेरि 10 जना, फेरि 10 जना मिटिङहरू एकपछि एक तपाईँले के गर्नुहोस्, प्लस गर्दै जानुहोस्। तपाईँको टिम बिस्तारै के हुन्छ, कम्पाउन्डिङ हुँदै आउँछ। तपाईँको टिम बिस्तारै, तपाईँको टिमको रिक्रुटमेन्ट रेसियो पनि बढ्दै आउँछ अनि बिस्तारै तपाईँलाई सुकुन मिल्न सुरु हुन्छ। नो भन्दा पछाडि सिस्टम आफू पनि झोला बोकेर अफलाइनलाई ब्लक गरेर अफलाइनको नम्बर ब्ल्याकलिस्टमा राखेर भाग्ने होइन कि नयाँ मिटिङको लागि प्लान गर्नुहोस्, नयाँ साथीहरू बनाउनुहोस्, नयाँ लिस्ट बनाउनुहोस्, आफूमा सुधार गर्नुहोस्, आफ्नो प्रेजेन्टेसन स्किललाई इम्प्रुभ गर्नुहोस्। न्यू अपर्चुनिटी फर रिक्रुटमेन्ट मोर। हेर्नु त, 10 जनालाई मेम्बर बनाउनु भएको थियो, 1 जनाले बडा मुस्किलले प्रोडक्ट खाएको थियो, त्यो पनि अर्को महिना फर्केरै आएन भन्ने सुनिन्छ कतिकै। सो वाट, संसारमा के त्यो 10 जना मात्रै मान्छे छैन। त्यतिको पनि नेपाल 3 करोड आबादी भएको देश। संसार बाहिर गयौँ भने त कति छ कति। अहिले पनि तपाईँको 2% 3% मान्छे एमएलएममा छैन नेपाल। सो धेरै छ मान्छेहरू।
10 जनाले छोडेर गयो, केही टेन्सन छैन, 20 जना फेरि जोइन गर्ने तपाईलाई अवसर छ। यसलाई भन्छ न्यू अपर्च्युनिटी। न्यू अपर्च्युनिटी फर रिक्रुट लिडर, क्रिएट लिडर्स। अब विशेष त यो लिडरहरू अलिकति जो स्टार रुबी डायमन्ड पनि सक्नु भएको छ तपाईहरुलाई चाहिँ यो कुरा बडा मुस्किलले 3 जना स्टार चाहिँ निकालेको, कता हराए प्रायः मुखबाट सुन्ने भनेको यही हो। सो केही छैन, हुन सक्छ त्यो लायक पनि थिएन होला यसको, तपाईले जबरजस्ती घिसारेर ल्याउनु भएको थियो होला, तपाईले जबरजस्ती मोटिभेट गरेर त्यसलाई यहाँसम्म ल्याउनु भएको थियो होला। जबसम्म कुनै पनि तपाईको लिडर सेल्फ मोटिभेट हुँदैन तपाईसम्म, तपाईले जति किताब पढाउनुस्, जति ट्रेनिङमा राख्नुस्, जति जुममा ल्याउनुस्, त्यो मान्छे अगाडि जाँदैन। मोटिभेसन दुई खालको हुन्छ, एउटा आउटसाइड मोटिभेसन हुन्छ, एउटा इनसाइड मोटिभेसन हुन्छ। जो आउटसाइड मोटिभेसन भनेको बाहिरबाट तपाईको स्पोन्सरले, किताबले, युट्युबले दिने चिज। तर जो सेल्फ मोटिभेसन भनेको जो तपाईको आत्माबाट, भित्रबाट एउटा जागरुकता आउँछ, त्यसलाई भन्छ सेल्फ मोटिभेसन। यदि कुनै लिडरमा सेल्फ मोटिभेसन छैन, तपाईको आउटसाइड मोटिभेसनले काम गरेन, बडा मुस्किलले स्टार रुबी डायमन्डसम्म बनाउनु भयो, तर त्यो पछि हराउन खोज्दैछ भने पनि टेन्सन लिन पर्ने केही पनि छैन। कोसिस गर्नुस्, फेरि उसलाई रिभाइभ गराउने भएन, तपाईले अथाह कोसिस गर्नुभयो, सकेन बिचारा, छोड्दिनु न। अब रुन बन्द गर्नुस्। अब अपर्च्युनिटी के छ भने त एकजना डायमन्ड गरेर के भएर त जस्तो डायमन्ड मैले 10 जना फेरि सिस्टममा ल्याउँछु। हो, यो अलिकति इगो पनि हुनुपर्छ मनभित्र। फेरि बाहिर बोल्दै अर्कालाई चाहिँ जे पाए त्यही भन्दै हिँड्ने होइन कि, आफूमा एउटा इगो, आफूभित्र तपाईको इगोको विषयमा तपाईलाई मात्रै थाहा होस्। सो रिजेक्सन पछि न्यू अपर्च्युनिटी एउटा भनेको अपर्च्युनिटी फर क्रिएट लिडर्स। एक लिडर्स गयो, 10 लिडर क्रिएट गर्न सक्छु, यो माइन्डसेटलाई भन्छ न्यू अपर्च्युनिटी। न्यू अपर्च्युनिटी फर ट्रेनिङ मिटिङ। सो वाट, तपाईको पहिलो ट्रेनिङमा 5 जना मात्रै आयो, जुम मिटिङ बोलाउनु भयो, फेसबुक गरी हल्ला गर्नुभयो, ए अब त कति आउँछ होला ऑडियन्स भन्नुभयो, लास्टमा तपाईले मिटिङ सुरु गर्नुभयो, 8-10 जना मात्रै भयो। जुममा अहिले पठाए त्यो हुन्छ धेरै जनाको, अनि भोलिपल्टबाट जुम मिटिङ नै उहाँहरूले कन्डक्ट गर्न बन्द गर्न सुरु गर्न चाहिँ छोडिदिनुहुन्छ। यसको मतलब के हो? रिजेक्सन फर मिटिङ, ट्रेनिङ। सो म तपाईहरुलाई के भन्छु भने तपाई स्पिकर बनेर, तपाई वक्ता बनेर पनि जुम मिटिङ गर्दै हुनुहुन्छ, तपाईलाई छोडेर सिर्फ एकजना मात्रै पनि तपाईको जुममा छ भने त्यो ठुलो सक्सेस हो। अहिले मलाई 200-4 जनाले सुन्दै हुनुहुन्छ, हुन सक्छ कोही 20 जना मात्रै पनि हुन सक्छ, कहिलेकाहीँ सेसनमा 20 जना मात्रै पनि हुन्छ। अब के म जुम मिटिङ गर्न छोड्दिउँ त? यो बिल्कुलै गर्ने काम होइन हामीले। यदि जसले मेरो मिटिङमा, मेरो जुममा मान्छे आएन भनेर जसले मिटिङ बन्द गर्यो, त्यो मान्छेले रिजेक्सनलाई सहन सकेन, रिजेक्सनको पावर बुझेन भन्ने कोसिस गर्नुस्। आफ्नो पब्लिक स्पिकिङलाई सुधार गर्नुस्, आफ्नो फेस भ्यालु क्रिएट गर्नुस्, मान्छेसँग रिलेसन बनाउनुस्, सम्बन्ध बनाउनुस्। भोलि तपाईको जुममा ट्राफिक धेरै आउँछ, किनभने तपाईको कम्युनिकेसन स्किल राम्रो छ, तपाईको कन्टेन्ट क्रिएसन राम्रो छ, तपाई एउटै कुरालाई सधैँ रिपिट गर्नुहुन्न, नयाँ नयाँ चिजहरू ल्याएर तपाईको अडियन्सलाई दिइराख्नुहुन्छ, आफ्नो टिममा फरवार्ड गरिराख्नुहुन्छ भने तपाई भलै जति पटक दिनको मिटिङ गर्नुस्, मान्छे तपाईप्रति फिदा हुन्छ। सो तसर्थ ट्रेनिङ मिटिङ पनि नयाँ गर्ने अपर्च्युनिटी छ। आजैदेखि जुमहरू सुरु गरौँ, भलै 2 जना 3 जना मात्रै तपाईको अडियन्स होस्, नट टु वरी। भोलि त्यो 2-3 जनाले भोलि तपाईको 20,000 30,000 को तपाईको आफ्नै ओन पर्सनल ग्रुप मिटिङ पनि हुन्छ। अलिकति इमेजिनेसन पावर पनि चाहिन्छ हामीमा। 8-10 वर्ष पछाडि मेरो टिमको साइज यो हुन सक्छ, त्यो कल्पना गर्ने शक्ति क्षमता पनि लिडरमा हुनुपर्छ। सो कुनै ट्रेनिङ मिटिङमा तपाईलाई रिजेक्सन मिल्यो, तपाईले 1 घण्टा प्रयोग गराउनु भयो, एउटा पनि रेस्पोन्स मिलेन, केही छैन, अडियन्स खराब भएन। हुन सक्छ तपाईमा कतै खराबी कमजोरी थियो होला, त्यो खराबी कमजोरीलाई पत्ता लगाएर एउटा राम्रो प्रेजेन्टर बन्नुस्, राम्रो कम्युनिकेटर बन्नुस्, त्यो नै तपाईको फ्युचर हो। न्यू अपर्च्युनिटी फर ग्रोथ एन्ड प्रोग्रेस। सो वाट, लकडाउनले तपाईलाई पछि खिच्यो, तपाईलाई तल खिच्यो। सो वाट, अबको समय के छ? ग्रोथ एन्ड प्रोग्रेसमा तपाईले ध्यान दिने समय अबको समय हो। तपाईलाई डिजिटल काम गर्न गाह्रो भयो, तपाई मोबाइलमा राम्रो नलेज छैन, तपाईले जुम कन्डक्ट कसरी गर्ने त्यो पनि तपाईको समझमा आएन, केही छैन, तपाई बोल्न सक्नुहुन्छ, सुनेको चिज चाहिँ बुझ्नुहुन्छ भने पनि अब त बिस्तारै लकडाउन खुला भइसकेको छ, माहौल फेरि पुरानै जस्तै हुँदैछ। अबको समय भनेको ग्रोथ एन्ड प्रोग्रेसमा ध्यान दिने समय, भएका हराएका मेम्बरहरूलाई खोज्ने र नयाँ मान्छेहरूको साथमा नयाँ टिम, नयाँ ग्रुपहरू निर्माण गर्ने समय अबको हो। तसर्थ पुरानो ग्रुपले छोड्यो, पुरानोले
हरायो फोन उठाएन भनेर नयाँ ग्रुप बनाउन चाहिँ बन्द नगर्नुहोस्। न्यू अपर्च्युनिटी फर एक्सपान्ड नेटवर्क। 3 वर्ष 3 वर्षदेखि हुनुहुन्छ तपाईको 100 जनाको पनि टिम छैन, केही छैन। काम कन्टिन्यू राख्नुहोस्, आफूमा सुधार गर्दै जानुहोस्, ट्रेनिङमा फोकस गर्नुहोस्, एजुकेसनमा फोकस गर्नुहोस्। सिर्फ मोटिभेट भएर मात्रै नबस्नुहोस्। म मोटिभेसनको एकदम खिलाफमा हुने जहिले पनि कारण के हो भने मोटिभेसनले सबै चिज हुँदैन है। एउटा मान्छेले एकजनालाई हत्या गरेको छ, उसलाई गएर मोटिभेट गरिदिनुहोस् त उसले 12-15 जना अरूको हत्या गरिदिन्छ। मोटिभेसनले सधैँ पोजिटिभ रिजल्ट दिँदैन। भूत भएर बसेछ, डिएक्सनको पुरै विरोध गर्न तयार भएर बसेछ, तपाईँ मोटिभेट गर्नु, त्यो झन् महाविरोधी भएर जन्मिन्छ कि। यसको मतलब प्रपर एजुकेसन दिनुहोस्, त्यसको सट्टामा प्रब्लम फाइन्डिङ गर्नुहोस्। सो यो समय यो टाइम भनेको अब तपाईलाई नयाँ ग्रुप बनाउने, तपाईको नेटवर्कलाई एक्सपान्ड गर्ने नयाँ अवसर छ। यसलाई एज एन अपर्च्युनिटी तपाईले के गर्नुपर्छ, अबको समयलाई तपाईले लिनुपर्छ। सो इट्स डिपेन्ड अन योर एटिट्युड। यो तपाईको सबै दृष्टिमा, तपाईको दृष्टान्तमा भर पर्ने कुरा हो कि व्हाट यु आर सर्चिङ इन नो। नो भित्र तपाईले के खोज्नुहुन्छ, प्रब्लम्स अर पोसिबिलिटिज। कसैले तपाईलाई रिजेक्ट गर्यो, फोन उठाएन, तपाईलाई फेसबुकमा ब्लक गरिदियो, अब यसलाई तपाईले कसरी लिनुहुन्छ? या त झोला बोकेर तपाईँ अब भोलिबाट मेरो डिएक्सनको सबै दोकान बन्द, ग्रुपबाट पनि भागिहाल, अपलाइनलाई पनि ब्लक गर्दै, भएका मेम्बरलाई पनि ब्लक गर्दै, अब छुपेर लुकेर बस। यदि यो तपाईको सोच छ भने तपाईँ भनेको यो प्रब्लम फाइन्डर हो। तपाईँ कहीँ पनि जानु, समस्या खोज्नु। तपाईँको श्रीमती जति चन्द्रमा जस्तो राम्रो भयो नि, तपाईँ त्यो कहाँनिर तिलेकोटीले कालो देखाएको छ त्यही खोज्नुहुन्छ तपाईँ। यसलाई भन्छ प्रब्लम फाइन्डर। यसलाई भन्छ नेगेटिभ एटिट्युड। कहीँ पनि जानुहोस्, नेगेटिभ चिजकै खोजी गर्ने। यहाँ धेरैजना हुनुहुन्छ अहिले, यो 205 जनामा यहाँ कमसेकम 30-35% मेरो नेगेटिभ चिज मात्रै खोजिराख्नु भएको हुन्छ। को हुनुहुन्छ त्यो मलाई थाहा छैन है, तर यो रेसियो हो, कहीँ पनि हुन्छ। सो हामी प्रब्लम फाइन्डर हुनु भएन, तपाईँ हामी भनेको पोसिबिलिटी फाइन्डर हुनु पर्यो, सम्भावना खोज्नु पर्यो हरेक चिजमा। तपाईँलाई कसैले नो भन्यो, कसैले रिजेक्ट गर्यो, सम्भावना के छ त? तपाईँले बेटर प्रेजेन्टेसन दिने सम्भावना छ, आफूलाई सुधार गर्ने सम्भावना छ, नयाँ लिस्ट बनाउने सम्भावना छ, नयाँ साथी बनाउने सम्भावना छ, नयाँ मिटिङ गर्ने सम्भावना छ, नयाँ मान्छे जोइन गर्ने सम्भावना छ, नयाँ लिडर तपाईँले क्रिएट गर्ने सम्भावना छ, आफ्नो नयाँ ट्रेनिङ मिटिङहरू फेरि कन्डक्ट गर्ने सम्भावना छ, तपाईँको नेटवर्क आज 100 जनाको छ 1000 जना गराउने सम्भावना छ नि? सम्भावना छैन। सो म तपाईँलाई रिक्वेस्ट के गर्न चाहन्छु भने नो मिन्स न्यू अपर्च्युनिटी, नट दि फुल स्टप। कसैले नो भन्यो झोला बन्द गरेर डिएक्सनको दोकानै उठाएर जाने होइन। कसैले नो भन्यो आफूलाई सुधार गर्न राख्नुहोस्, आफूलाई एजुकेट गर्नुहोस्, अपलाइनसँग कनेक्सनमा राख्नुहोस्, आफूलाई सेल्फ मोटिभेट गरिराख्नुहोस्, काम गर्दै जानुहोस्, रिजल्ट एकपटक निस्किन्छ नै। अब सिम्पल एउटा म्याथमेटिक्स छ हेर्नुहोस्, एमएलएम को सिम्पल गणित छ एउटा। जसले यो सिम्पल गणित बुझ्यो त्यो मान्छे सफल भयो। हेर्नुहोस् म्याथ के हो? फर्मुला म्याक्सिमम रिजेक्सन इक्वल टु म्याक्सिमम रिक्रुटमेन्ट। जति धेरै तपाईँ रिजेक्ट हुनुहुन्छ त्यति धेरै तपाईँको टिममा मान्छे भर्ती हुन्छ। यो कुरा तपाईँले बुझिराख्नुहोस्, त्यो कुरा बुझ्नुहोस् है। जति धेरैले तपाईँलाई थप्पड हान्छ त्यति धेरै तपाईँलाई लभ गर्ने, तपाईँलाई चाहिँ चुम्बन गर्ने मान्छे पनि तपाईँले भेट्नुहुन्छ के। यसको मतलब रिएक्सन सिस्टम एमएलएममा चुम्बन गर्ने भनेको तपाईँलाई चाहिँ स्पोन्सरको रूपमा स्वीकार गर्ने, तपाईँलाई चाहिँ अपलाइनको रूपमा स्वीकार गर्ने मान्छेहरू त्यति नै भेटिन्छन् जति तपाईँलाई थप्पड लगाउने मान्छे भेटिन्छ। त्यसकारण यो गणित हो, यसलाई बुझ्नुहोस्। जतिले तपाईँलाई थप्पड लगाउँछन् त्यतिले तपाईँलाई चुम्बन पनि दिनेवाला छन्, यो कुरा बुझ्नुहोस्। अब 10 जनाले थप्पड लगायो भनेर भागिदिनु भयो भने तपाईँलाई 1 जनाले चुम्बन गर्छ। यो म्याथमेटिक्स हो एमएलएमको गणित, त्यो बुझ्नु होला। यसमा a + b को होल स्क्वायर तपाईँलाई sin cos थीटाको 30 डिग्री 90 डिग्रीको मान निकाल्न पर्दैन यसमा। त्यो एमएलएमको एकदमै साधारण गणित छ। जति धेरै थप्पड त्यति धेरै चुम्बन, जति कम थप्पड हुन सक्छ एउटा पनि तपाईँलाई चुम्बन नमिल्न सक्छ। तसर्थ यदि लभ चाहनुहुन्छ भने रिजेक्ट हुन पनि सिक्नुहोस्। ल अफ एभरेज भन्छ, औसतको नियम भन्ने छ एउटा, 10:1। तपाईँ जुनसुकै तरिकाबाट मान्छेलाई बिजनेस सो गर्नुहोस्, यदि 10 जनालाई गर्नुहोस्, 1 जना चाहिँ झुक्किएर भए पनि तपाईँको सिस्टम जोइन गर्छ अरे के। यो रिसर्चले बताएको कुरा हो। यसलाई ल अफ एभरेज भन्छ, औसतको नियम पनि भन्छ। जसले यो ल अफ एभरेजलाई बुझ्यो त्यो मान्छेले एमएलएम छोड्दैन। 10 जनालाई मिटिङ गर्छ, 1 जना जोइनिङ हुन्छ, त्यो 1 जनाको साथमा खुसी भएर दुःख गर्छ, फेरि 10 जनासँग गर्छ के।
दुईजना निस्किन्छ, फेरि 10 जना, 3 जना निस्किन्छ, बिस्तारै बिस्तारै टिम कम्पाउन्डिङ हुँदै गर्छ। तर जोसँग सानो मानसिकता छ, जसलाई यो रिजेक्सनको पावर थाहा छैन नि, त्यसले के गर्छ, 3 जनासँग कुरा गर्यो, 3 जनाले नो भन्दै डिरेक्सनै छोडेर हिँड्दिन्छ। तसर्थ म यो जो बिगिनर हुनुहुन्छ, जो भर्खर सुरुवात गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू जस्ट कन्टिन्यू गरिराख्नुहोस्। अझ यो 10 जनाबाट 1 जना नै निस्किन्छ भन्ने हुन्न। तपाईँको एजुकेसन राम्रो छ, ट्रेन्डिङमा फोकस गर्नु भएको छ, अध्ययन गर्नुहुन्छ, अफलाइनको कुरा सुन्नुहुन्छ, प्रोडक्ट रेगुलर कन्ज्युम गर्नुहुन्छ, यदि यो डिएक्सन कम्युनिटीसँग चाहिँ तपाईँ रेगुलर कनेक्सनमा हुनुहुन्छ भने यो रेसियो बढ्छ। तपाईँले भोलि 10 जनालाई कुरा गरेर 10 जना पनि तपाईँले सिस्टममा ल्याउन सक्नुहुन्छ। तर यो न्यूनतम राखेको औसत। वाट मेक्स द डिफरेन्स बिट्विन यु एन्ड अदर्स सक्सेसफुल पर्सन। अब यहाँनिर तपाईँले एउटा मलाई जवाफ दिनुपर्ने हुन्छ, तपाईँ र ती सफल व्यक्तिहरूको बिचमा भिन्नता ल्याउने चिज के होला? मलाई फास्ट 1 मिनटभित्र सबैले म्यासेज गरिदिनु त, यदि मलाई अनेस्टली सुन्दै हुनुहुन्छ भने। वाट मेक्स द डिफरेन्स बिट्विन यु एन्ड अदर सक्सेसफुल पर्सन। तपाईँ र ती अन्य सफल व्यक्ति बिचको भिन्नता ल्याउने कुन त्यो एक चिज होला? र अब मेरो विषयमा आजको सेसन रिलेटेड एन्सर भनेको वाट मेक्स द डिफरेन्स बिट्विन यु एन्ड अदर सक्सेसफुल पर्सन। तपाईँ र अन्य सफल व्यक्ति बिचको भिन्नता फिक्स गर्ने चिज भनेको नम्बर अफ रिजेक्सन। सफल र असफल व्यक्तिमा यही छ भिन्नता। सफल व्यक्तिले के हुन्छ, ऊ धेरै रिजेक्ट हुन्छ, धेरै सक्सेस हुन्छ। असफल व्यक्ति 1-2 रिजेक्सन सहन सक्दैन, सिस्टम क्विट गरिदिन्छ, त्यो सफल हुने सवालै उठ्दैन। So the things which makes the difference between you and other successful person is rejection. क्राउन अम्बासिडर, आज नेपालको फर्स्ट क्राउन अम्बासिडर मिनाराम खड्का र तपाईँ बिचको भिन्नता के त? उहाँ लाखौँको हिसाबमा उहाँ रिजेक्ट हुनुभएको छ, तपाईँ भर्खर 10 जना रिजेक्ट गर्यो, अब एमएलएम छोड्छु भनेर तपाईँ तयार भएर बस्नु भएको छ। यहाँनिर जतिले जवाब दिनुभयो त्यो पनि ठिक छ, तर आजको सेसन एकोर्डिङ जाने हो भने तपाईँ र तपाईँको अपलाइन यानि तपाईँको सिनियर जो सक्सेसफुल ग्रोइङ अपलाइन छ, त्यो बिचको भिन्नता ल्याउने एक मात्र चिज भनेको नम्बर अफ रिजेक्सन। जो धेरै रिजेक्ट हुन्छ त्यसको टिम ठुलो छ, त्यसको बोनस ठुलो छ, त्यसको स्ट्याटस ठुलो छ, त्यसको इनर्जी धेरै छ, त्यसको लिडरसिप पावर छ, जसले धेरै रिजेक्सन सहन सक्छ। त्यसकारणले सफल व्यक्ति र असफल बिचको भिन्नता ल्याउने एक मात्र चिज भनेको नम्बर अफ रिजेक्सन। सफल व्यक्ति धेरै रिजेक्ट भएको छ, तपाईँ रिजेक्ट हुन बाँकी छ। जब तपाईँको अपलाइन क्राउन अम्बासिडर आज मिनाराम खड्का जत्तिकै तपाईँ रिजेक्ट हुन सिक्नुभयो भने वान डे तपाईँ पनि क्राउन अम्बासिडर हुने हो। त्यसकारणले बी रेडी टु गेट रिजेक्सन प्राप्त गर्नको लागि तयार भएर बस्नुहोस्, खुसी हुनुहोस् के। 10 जनाले थप्पड लगा भए हुन्थ्यो, 1 जना त मिल्ने रहेछ नि। हो, यो पोजिटिभ माइन्डसेटको साथमा एमएलएममा काम गर्नु होला। हाउ मेनी अफ यु रेडी टु गेट म्याक्सिमम रिजेक्सन? सबैले भन्नुहुन्छ एस आई एम। थ्याङ्क यू भेरी मच सबैजनालाई। मलाई जहाँसम्म लाग्छ जसले यो सेसनलाई क्लियर तरिकाले सुन्नु भएको छ, तपाईँ सबैमा यतिखेर एउटा के कन्फिडेन्ट डेभलप भइसकेको छ भने जतिजनाले मलाई थप्पड हानुहोस्, जतिजनाले मेरो फोन ब्लक लिस्टमा राखोस्, जतिले मलाई फेसबुकबाट उडाएर फालिदियोस्, जतिले मलाई चाहिँ नसुनोस्, तर पनि म सबै चिज सहन तयार छु। यो कन्फिडेन्ट तपाईँको आज डेभलप हुन सक्यो भने एमएलएममा तपाईँ सस्टेन गर्न सक्नुहुन्छ। यसलाई भन्छ पावर अफ रिजेक्सन। जसले रिजेक्सनलाई सहन सक्यो, जसले डाइजेस्ट गर्न सक्यो, त्यसलाई पखाला लाग्दैन। हेर्नुहोस्, यो एमएलएम पखाला लाग्छ कतिलाई? जसले डाइजेस्ट गर्न सकेन, जसलाई पचेन, त्यसलाई यो एमएलएम पखाला लाग्छ, छोडिदिन्छ पनि। तर जसले एमएलएममा आइसक्यो, जसले रिजेक्सनको पावरलाई बुझ्छ, जसले पावरलाई कन्सिडर गर्न सक्छ, त्यसले चाहिँ अगाडिसम्म सस्टेन गर्न सक्छ यो सिस्टममा, यो इन्डस्ट्रीमा। तसर्थ हामी सबैजना रिजेक्ट हुनको लागि जति तयार हुन्छौँ, जति रेडी भएर बस्छौँ, त्यो नै हाम्रो सफलताको सुरुवात हो। वाट सुड यु? अब हेर्नुहोस्, तपाईँहरू सबैजनाले के भन्नुभयो भने म तयार छु है रिजेक्ट हुन भनेर यहाँनिर भर्खरै कमिटमेन्ट गर्नुभएको छ। सबैले यहाँ लेखेर कमेन्ट बक्समा आफ्नो कमिटमेन्ट तपाईँहरू दिइसक्नुपर्छ। अब तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, वाट सुड यु डु टु गेट म्याक्सिमम रिजेक्सन? धेरैभन्दा धेरै रिजेक्सन्स लिनको लागि तपाईँले के गर्नुपर्छ? वाट सुड यु डु टु गेट म्याक्सिमम रिजेक्सन?
धेरैभन्दा धेरै अस्वीकार हुनको लागि तपाईले के गर्नुपर्छ? द सिम्पल एन्सर इज म्याक्सिमम एसटिपी। रिजेक्ट हुनको लागि त सो द प्लान गर्नु पर्यो नि, प्लान देखाउनु पर्यो। अब घरमा बसेर म रिजेक्ट हुन्छु भनेर बस्नु भयो भनेदेखि तपाई धरतीबाटै रिजेक्ट हुनुहुन्छ एकचोटि। तर वास्तवमै यदि तपाई कस्टमरबाट रिजेक्ट हुने हो भने म्याक्सिमम रिजेक्सनको लागि तपाईले म्याक्सिमम सो द प्लान गर्नुपर्छ। एसटिपी भन्छ जसलाई, सो द प्लान। र म्याक्सिमम सो द प्लानको लागि के हुनुपर्छ? व्हाट शुड यु डू फर म्याक्सिमम एसटिपी। र म्याक्सिमम प्लान देखाउनको लागि तपाईले के गर्नुपर्छ? म्याक्सिमम लिस्ट बिल्डिङ। त्यो भनेको बेसिक हो, यो चीज हामी गर्दैनौँ। हाम्रो लिस्ट नै हुँदैन अनि कसलाई प्लान देखाउने, अब कसैलाई प्लानै देखाउँदैन, कसले रिजेक्ट गर्नु अनि कसले चाहिँ फेरि तपाईलाई एक्सेप्ट गर्नु त। फन्डामेन्टल त यहाँनिर छ। हेर्नुहोस्, यसको जग, यसको चाहिँ फाउन्डेसन भनेको लिस्ट बिल्डिङ हो। जो अहिले रिजेक्सनका कुराहरू आए सबैजनाले म रिजेक्ट हुन तयार छु भन्नुभयो, तर रिजेक्ट हुनको लागि यसको बेस भनेको के हो? लिस्ट बिल्डिङ हो। लिस्ट निर्माण गर्नुभयो, तपाईले पोटेन्शियल कस्टमरको लिस्ट बनाउनु भयो, अनि पो तपाईले गएर उनीहरूलाई प्लान देखाउन सक्नुहुन्छ। सो द प्लान बल्ल सफल सम्भव छ। जब सो द प्लान सम्भव छ, रिजेक्सन पनि सम्भव छ। जब रिजेक्सन सम्भव छ भने रिक्रुटमेन्ट पनि सम्भव छ। तसर्थ यदि तपाईको टिममा धेरै रिक्रुटमेन्ट लिन चाहनुहुन्छ भने धेरै रिजेक्सन हुन जरुरत छ। धेरै रिजेक्सनको लागि धेरै प्लान देखाउन जरुरत छ। धेरै प्लान देखाउनको लागि तपाईसँग लिस्ट बिल्डिङ ह्याबिट हुन एकदमै जरुरत छ। यदि लिस्ट नै निर्माण गर्नुहुन्न भने बाँकी कुरा छोडिदिनुहोस्। जब तपाईको बेस नै ठिक छैन भने पछाडि चाहिँ तपाईको बिल्डिङ एकपटक भत्किन्छ। त्यसकारणले सो द प्लानको लागि लिस्ट बिल्डिङ एकदमै जरुरत हुन्छ। जबसम्म प्लान देखाउनुहुन्न कसैले रिजेक्ट गर्दैन। र प्लान देखाउनको लागि तपाईसँग सम्भावित ग्राहक, सम्भावित तपाईको चाहिँ बिजनेस पार्टनरहरू के हुनुपर्छ? एउटा खाका, एउटा डाटा हुनुपर्छ। यसलाई भन्छ लिस्ट। यो धेरैले इग्नोर गर्नुहुन्छ, धेरैले यसलाई लाइटली लिनुहुन्छ। लाइटली लिनुको हालत, यसको चाहिँ रिजल्ट के छ तपाई आफै बुझ्नु भएको छ होला। त्यसकारण कुनै पनि चीजहरु काहीँ पनि मिटिङमा तपाईलाई यदि यो चाहिँ गर्नुपर्छ है यो क्षेत्रमा भन्नु भएको छ भने गर्नुस्। यहाँ कसैले यहाँनिर मैले अहिले तपाईलाई 50 किलो चामल बोकेर तपाई कुद्नुपर्छ बिहानै बिहान 2 घण्टा अन्नी डायमन्ड भन्छ मैले भनेको छैन। यो सिस्टमको रिक्वायरमेन्ट जे हो त्यही मात्रै भनेको छु मैले। यो सिस्टमको रिक्वायरमेन्ट के हो? लिस्ट निर्माण। मान्छे, सम्भावित मान्छे नै तपाईले चाहिँ क्याल्कुलेट गर्नु भएको छैन भने कसलाई प्लान देखाउने? यो पनि त ठुलो प्रश्न छ नि। तसर्थ लिस्ट बिल्डिङमा चाहिँ ध्यान दिनु होला। अब हेर्नुस् त, वर्ल्ड्स बिगेस्ट स्टोरीज अफ रिजेक्सन, संसारका ठुला ठुला रिजेक्सनका स्टोरी हो। तपाईले युट्युबतिर पनि धेरै हेर्नुहुन्छ, युट्युब धेरै हेर्नुहुन्छ, एडिक्ट नै हुनुहुन्छ कतिजना युट्युबको। अरुणिमा सिन्हा, तपाईले उहाँको धेरै स्टोरी, यदि तपाई सक्सेसफुल मान्छेहरूको बायोग्राफी स्टोरी गएर चाहिँ सर्च गर्नुहुन्छ युट्युबमा, गुगलमा भने अरुणिमा सिन्हा भनेको कुनै नौलो नाम होइन। सी इज इन्डियन लेडी, एउटा इन्डियन लेडी हो उहाँ। उहाँको थोरै स्टोरी म भन्न चाहन्छु। आई थिङ्क मलाई जहाँसम्म लाग्छ 2012 तिरको घटना हो यो। इन्डियामा ट्रेनमा यात्रा गर्ने क्रममा इन्डियाको ट्रेनहरुमा के हुन्छ भने प्राय चोरी हुन्छ। यदि तपाईको रिजर्भेसन टिकट छैन, पछाडि तपाई चाहिँ चालु सिट भन्छ, तपाई पछाडि धिरका डिब्बाहरुमा चाहिँ मान्छे मनमानी चढ्ने झर्ने चाहिँ भइराख्छ। त्यो एउटा कम्पार्टमेन्ट हुन्छ ट्रेनमा। त्यस्तै क्रममा चाहिँ ट्रेनमा यात्रा गर्ने क्रममा के भयो भने एउटा लुटेरा समूहले ट्रेनमा लुट्न खोज्यो उनलाई। घाँटीमा चेन, गोल्डन चेन थियो। त्यो गोल्डन चेन फुट्ने क्रममा के हुन्छ भने अब अरुणिमा सिन्हा उनको ब्याकग्राउन्ड भनेको एउटा खेलाडी हो, एउटा एथलेट भएको कारणले गर्दाखेरि एथलेटहरु जो पनि हुनुहुन्छ उनीहरु के हुन्छ फिजिकल एकदमै स्ट्रङ हुन्छ। उनीहरु इग्नोर गर्न सक्छन्, फाइट गर्न सक्छन्। एथलेटहरुको जन रेगुलर व्यायाम गरेको छ, रेगुलर एक्सरसाइज गरेको छ, त्यो मान्छे के हुन्छ फिजिकल्ली पनि स्ट्रङ हुन्छ। जब उनको चेन लुट्ने कोसिस गर्यो, उनले प्रतिकार गरे। त्यही मौकामा त्यो लुटेरा ग्रुपले के गर्यो, अरुणिमा सिन्हालाई टिपेर उनको चेन लुट्यो, उनलाई चाहिँ ट्रेनको ढोकाबाट बाहिर फ्याँक्दियो। फ्याँक्दाखेरि विपरीत दिशाबाट आएको अर्को ट्रेनले उनलाई ठक्कर दियो। ठक्कर दिँदाखेरि उनी रेलको पटरीमा परिन्, लिगमा। अनि त्यो रेलको लेगले के गर्यो, टायरले के गर्यो, उनको दुईटा खुट्टा खिचेर लग्यो। यति भयानक दुर्घटना चाहिँ घट्यो। रातभरि त्यही ट्रेनमा परिन्। भोलिपल्ट वरपरकाले थाहा पाए, हस्पिटलमा भर्ना गरे। करिब 6-7 महिना हस्पिटलमा बसिन्। तर हस्पिटलबाट जब
जो हस्पिटलमा मृत्युसँग चाहिँ उनी लड्दै थिइन्, जति बेला उनलाई थाहा भइसकेको थियो कि मेरो दुईटा खुट्टा छैन, ट्रेनले लिइसक्यो, त्यति बेला एउटा उनले कमिटमेन्ट के गर्छिन् भने यदि भगवान तैँले मलाई जिन्दो छोडेको छस् भने पक्कै केही न केही इतिहास रच्नको लागि तैँले मलाई जिन्दो छोडेको होस्, अब त म माउन्ट एभरेस्ट समिट गर्छु। आज अरुणिमा सिन्हाले न कि सिर्फ सगरमाथा, संसारको सबै उत्कृष्ट शिखरहरू आज समिट गरिसक्यो। त्यो पनि तपाईँ फोटोमा देख्नुहुन्छ एउटा कृत्रिम, जसलाई प्रोस्पेक्टिभ लेक भन्छ, एउटा आर्टिफिसियल लेकको साथमा सगरमाथा लगायत संसारका उत्कृष्ट सर्वोच्च शिखरहरू जति पनि छन् अन्य देशमा सबै समिट गरिसकिन् अरुणिमा सिन्हाले, ताकि शारीरिक रूपमा सशक्त हुने, शारीरिक रूपमा फिट हुने अनडिसेबल मान्छेको लागि पनि के छ, सगरमाथा आरोहण गर्नु भनेको एउटा आफैमा चुनौती। हामीले पनि सिर्फ कथामा सुनेका छौँ, सगरमाथा कस्तो छ हामीलाई पनि थाहा छैन, तर हाम्रो नाम सुन्दै हामीलाई डर लाग्छ भने त्यस्तो हिम्मत राख्ने एउटा अरुणिमा सिन्हाले आज चाहिँ टप अफ द वर्ल्ड भनेर एउटा हिस्टोरी बनाइन्। आज सगरमाथाको साथसाथमा संसारको थुप्रै देशहरू चाहिँ थुप्रै शिखरहरू उनले चाहिँ आरोहण गरिसकिन्। यसको मतलब अब यहाँनिर रिजेक्सन कहाँनिर थियो भने पहिलो कुरा फिजिकल रिजेक्सन, शरीरले साथ दिएन। पहिलो कुरा यहाँ त तपाईँको आङमा एउटा के भन्छ त्यो एलर्जी आयो भने तपाईँ बाहिर जान छोडिदिनुहुन्छ। पहिलो कुरा फिजिकल रिजेक्सन, त्यसको साथसाथमा परिवारले, समाजले, साथीभाइले, हस्पिटलको बेडमा बसेको जसको दुईवटै खुट्टा छैन, नक्कली खुट्टा हालेको छ, उसले सगरमाथा चढ्छ भन्दाखेरि त्यो कुरा समाजमा पस्छ, हाम्रो समाजमा पस्दैन। कति रिजेक्सन मिल्यो होला, र पनि यो रिजेक्सनलाई डाइजेस्ट गरेर उनले हिम्मत राखेर आज टप अफ द वर्ल्ड भनेर चाहिँ आफ्नो इतिहास लेखाउन सफल भने अरुणिमा सिन्हा। यहाँनिर मैले थोमस एडिसनको फोटो राखेको छु। हुन त संसारमा धेरै मान्छेहरू छन्, आज यही थोमस एडिसनको कारणले गर्दाखेरि तपाईँ हामी रातको समयमा पनि आफ्ना कामहरू गर्न सक्छौँ, जसले एउटा इलेक्ट्रिक बल्बको आविष्कार गरे। 9949 पटक रिजेक्सन हुनु भनेको आफैमा एउटा चमत्कारिक कुरा हो। तसर्थ रिजेक्सन हुनु ठुलो कुरा होइन, रिजेक्सन पछाडि तपाईँले आफूलाई सुधार गर्नुभयो। यदि अरुणिमा सिन्हाले यदि यो यो कृत्रिम खुट्टाको साथमा यदि उनले चाहिँ आफूलाई ट्रेन गर्थिनन्, आफूलाई इम्प्रुभ गर्थिनन्, आफूलाई सुधार गर्थिनन् भने आज सगरमाथा उनले समिट गर्न सक्छन्। थोमस एडिसन पनि ठ्याक्कै त्यही। उनले 9949 पटक गलत बल्ब नबनाएको भए हजारौँ पटक सही बल्ब गराउँथे। त्यस कारणले सुधार भन्नु नै, सुधार ल्याउनु, हरेक पटक तपाईँले आफूमा अलिकति पनि केही % सुधार ल्याउनु भयो भने त्यसै तपाईँलाई सफल बनाउन सक्छ। एमएलएममा पनि ठ्याक्कै त्यही हो, हिम्मत राख्नुहोस्। रिजेक्सन जब मिल्छ तपाईँ दुखी नहुनुहोस्। मुनिबा माझारी तपाईँले आइरन लेडी भनेर पनि चिन्न सक्नुहुन्छ, पाकिस्तानी एउटा लेडी छ। अहिले ओल्डको एउटा इन्सपिरेसनल गर्लको रूपमा हामीले, लेडीको रूपमा उहाँलाई चाहिँ हामीले चिन्न सक्छौँ। एउटा भयानक कार दुर्घटनामा उहाँको श्रीमान र उहाँको एकपटक एक्सिडेन्ट हुन्छ, तर श्रीमान सकुशल बाँच्छन्, तर यिनको दुईवटै खुट्टा के हुन्छ, जान्छ, स्पाइन इन्जुरी पनि हुन्छ। उनको शरीरमा अहिले धेरै हड्डीभन्दा पनि फलाम छ, त्यस कारण यिनलाई आइरन लेडी रूपमा पनि भन्छन्। तर त्यो हादसापछि, त्यो घटनापछि उनको श्रीमानले उनलाई डिभोर्स दिए, उनको घर परिवारले उनलाई स्वीकार गरेन। तर आज एउटा अठोटको साथमा आज उनी के छन्, संसारको एउटा इन्सपिरेसनल लेडीको रूपमा चाहिँ मुनिबा मजारलाई हामीले चिन्छौँ। युट्युबमा जानुहोस्, गुगलमा जानुहोस्, यिनको बायोग्राफी तपाईँले देख्न सक्नुहुन्छ। फिजिकल रिजेक्सन यिनलाई थियो, फ्यामिली रिजेक्सन थियो, सोसियल रिजेक्सन थियो। पहिलो कुरा आफै कल्पना गर्नुहोस्, तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँको श्रीमान डिभोर्स पेपर लिएर जान्छ, तपाईँको थट प्रोसेस के हुन्छ त्यति बेला? योभन्दा ठुलो रिजेक्सन के हुन्छ? र पनि यत्रो जघन्य रिजेक्सनहरू सहेर आज संसारको एउटा इन्सपिरेसनको रूपमा, मोटिभेसनको रूपमा आज हामी मुनिबा मजारलाई चिन्छौँ। सो उहाँलाई म सेल्युट गर्न चाहन्छु। अब यहाँनिर नेटवर्क मार्केटिङका बाप सोनु शर्मा, जरुरत छैन कि यो उहाँ चाहिँ जुनसुकै नेटवर्क मार्केटिङ कम्पनीमा हुनुहुन्छ, आई डोन्ट नो, र यो खासै यो इस्युको कुरा पनि होइन, तर हामीले उहाँको जीवनीबाट सिक्ने। किनभने विशेष हामी एमएलएम इन्डस्ट्रीमा, नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा भएको कारणले हेर्नु, सोनु शर्माको उदाहरण म दिन चाहन्छु। हामीले उहाँको कम्पनीलाई फलो गर्न पर्ने भन्ने होइन, उहाँको लिडरसिपलाई, उहाँको क्षमतालाई, उहाँको आर्टलाई, उहाँको हिम्मतलाई चाहिँ हामीले फलो गर्ने हो। उहाँ आज जुनसुकै कम्पनीमा हुनुहुन्छ त्यो केयर गर्ने कुरा भएन, तर उहाँ कहाँ हुनुहुन्छ त्यो केयर गर्ने। दिल्ली फरिदाबादको एउटा सामान्य तपाईँको 12 फेल मान्छे
जो एउटा सामान्य तपाईको चाहिँ 2-3 हजार मासिक खर्चमा टिचर काम गरिरहेको ट्युसन सेन्टर चलाएको मान्छे नेटवर्क मार्केटिङले आज सोनु शर्मालाई 18-20 वर्षपछि के गरेको छ, नेटवर्क मार्केटिङको फादर यानी नेटवर्क मार्केटिङको बाप भनेर चाहिँ इन्डियामा त्यति धेरै चाहिँ उहाँलाई रिकग्नाइज गरेको छ। त्यो सबै श्रेय भनेको त्यो एमएलएम इन्डस्ट्रीलाई, नेटवर्क मार्केटिङ इन्डस्ट्रीलाई जान्छ। यहाँनिर कोही पनि हुनुहुन्न सोनु शर्मालाई नचिन्ने, सोनु शर्माको भिडियो नहेर्ने। इभन हामीले पनि स्टार्टिङमा उहाँहरूको भिडियोहरू धेरै हेर्थ्यौँ। सोनु शर्मा अलरेडी एउटा युट्युब सेन्सेसनको रूपमा पनि हामी चिन्छौँ। नेटवर्क मार्केटिङ लिडरसिप कोच, तपाईँले उहाँहरूको भिडियो हरेक दिन हेर्नुहुन्छ। यहाँनिर कोही पनि छैन कि सोनु शर्माको भिडियो नहेर्ने। यो विशेष त हाम्रै इन्डस्ट्रीबाट भएको कारणले गर्दाखेरि यहाँनिर मैले उहाँलाई राखेको छु। 18-20 वर्षको डाइरेक्ट सेलिङ करियरमा रिजेक्सन उहाँलाई पनि थुप्रै मिले। एउटा सामान्य मिडल क्लास परिवारको मान्छे आज यस्तो इन्डियाको मात्रै नभएर सारा दुनियाँको एउटा इन्सपिरेसनको रूपमा आज संसारको ठुल्ठुलो कर्पोरेटहरूले उहाँहरूलाई चाहिँ कर्पोरेट ट्रेनिङको लागि इन्भाइट गर्छ। नेपालमा पनि आएर धेरै पटक अस्ति बुटवलमा उहाँको प्रोग्राम भएको थियो हैन। कहिलेकाहीँ हाम्रो विवेक बिन्द्रहरू आउनुहुन्छ। उहाँहरूको लेभलमा पुग्नु यो सबै देन भनेको नेटवर्क मार्केटिङ इन्डस्ट्रीको हुनसक्छ। तपाईँ हामी यो 202 जना अहिले छौँ, यहीँबाट अर्को एउटा सेकेन्ड सोनु शर्मा जन्मन सक्छ। सो यो इन्डस्ट्रीको पावरलाई सम्झिनुहोस्। तसर्थ हरेक क्षेत्रमा रिजेक्सन मिल्छ, हरेक ठाउँमा हामी अस्वीकार हुन्छौँ र पनि ती रिजेक्सन साथसाथमा आत्मविश्वास र आफूमा सेल्फ इम्प्रुभमेन्ट तपाईँ यो दुई चिज भयो भने तपाईँ एउटा हिस्टोरी बनाउन सक्नुहुन्छ। यो हो संसारका केही ठुला रिजेक्सनका स्टोरीहरू। अरुणिमा सिन्हा, थोमस एडिसन, मुनिबा मजारी, सोनु शर्मा विशेष त हाम्रै इन्डस्ट्रीको। तपाईँ हामी पनि यसै ग्रुपबाट 1-2 जना मात्रै सोनु शर्मा निस्किन सक्नुभयो भने पनि नेपालमा कायापलट हुन्छ। सोनु शर्मा नै बन्नु पर्दैन, उहाँको लिडरसिप कपी गर्नुहोस्, द्याट्स अल। अब हेर्नुहोस्, विश्वास राख्नुहोस्। 10 जना, 20 जना, 40 जनालाई, 50 जनालाई तपाईँले पुरा गर्नुभयो, एक जना पनि तपाईँको सिस्टम जोइन गरेन, एक जनाले तपाईँको प्रोडक्ट कन्ज्युम गरेन, एक जनाले तपाईँसँग काम गर्न चाहेन, तै पनि विश्वास राख्नुहोस्। यो चित्रबाट म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने त्यो ट्रेन हो। तपाईँले देख्नु भएको छ ट्रेन लिएको ट्रेन स्टेसनमा, यहाँ कुनै पनि ट्रेन हुनेको छैन। तर यो लेडीमा एउटा फेद, एउटा विश्वास के छ भने एकपटक ट्रेन आउँछ, म यात्रा गर्छु र मेरो गन्तव्यमा पुग्छु। तर एमएलएममा समस्या के छ भने तपाईँ 5 मिनट घडी हेरेर बस्नुहुन्छ स्टेसनमा, ट्रेनै आउँदो रहेछ बाटोमा त भनेर तपाईँ फर्केर फेरि घर जानुहुन्छ। तर जसमा फेद छ होला 1 घन्टा, 2 घन्टा, 3 घन्टा पछि एकपटक ट्रेन आउँछ नै आउँछ र म ट्रेनमा सफर गरेर मेरो गन्तव्यमा पुग्छु। जसले यो विश्वासको साथमा त्यो ट्रेन स्टेसनमा वेट गर्छ, त्यो मान्छे फाइनली ट्रेनमा चढेर आफ्नो गन्तव्यमा पुग्छ। सो नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा, एमएलएम इन्डस्ट्रीमा पनि यदि तपाईँ नेटवर्क निर्माण गर्दै हुनुहुन्छ, तपाईँलाई रिजेक्ट मिलिरहेछ, यसको मतलब एकजना पनि तपाईँको जोइन नगर्नु भनेको, एकजना पनि तपाईँको सिस्टममा तपाईँले कन्भर्ट गर्न नसक्नु भनेको तपाईँको यो पटरीमा चाहिँ एउटा पनि ट्रेन नआउनु हो। तर तपाईँमा विश्वास के हुनु पर्यो भने एकपटक ट्रेन आउँछ है, एकपटक ट्रेन, यो विश्वास राख्नुहोस्। यसको मतलब एकपटक कोही न कोही त आउला नि मसँग सिस्टममा काम गर्न, तपाईँ त्यो मान्छेलाई पर्खेर बस्नुहोस् त्यो विश्वासको साथमा। जसरी एउटा प्यासेन्जर ट्रेन स्टेसनमा ट्रेनको प्रतीक्षामा फुल फेथको साथमा, फुल विश्वासको साथमा बस्छ, त्यसै गरी तपाईँ पनि एमएलएममा काम गर्दै हुनुहुन्छ। आज तपाईँलाई धेरैले थप्पड हानेका छन्, धेरैले ब्लक गरेका छन्, धेरैले तपाईँको फोन उठाउँदैनन्, तपाईँलाई यहाँदेखि परबाट भागिरहेका छन् भने टेन्सन लिन पर्दैन। तपाईँ कामलाई कन्टिन्यू राख्नुहोस्, तपाईँको फेदलाई डगमगाउन नदिनुहोस्, विश्वास राख्नुहोस्, आफूलाई सुधार गर्दै जानुहोस्। फाइनल्ली एकपटक ट्रेन आउँछ, फाइनल्ली एकपटक एउटा यस्तो लिडर आउँछ तपाईँलाई काया पलट गरिदिन्छ सिस्टममा। तपाईँ आज डायमन्ड भएर बस्नु भएको छ, तपाईँको 6 लेग स्टार तर 6 लेग स्टार तपाईँ हेर्नुहुन्छ दुखी भएर बस्नु भएको छ। एकजना पनि लिडर भएन, यत्रो दुःख गरे, 6वटा लेगमा काम गरे, बडा मुस्किलले स्टार बनाए, पछि लागे, होम मिटिङ गरे, आज रुबी बन्न चाहन्न, आज डायमन्ड बन्न चाहन्न, तपाईँ फ्रस्ट्रेसनमा हुनुहुन्छ। डोन्ट वरी, केही छैन, तपाईँ कामलाई कन्टिन्यू राख्नुहोस्। एकपटक यस्तो मान्छे आउँछ तपाईँलाई इएसटी बनाउँछ, अर्को मान्छे आउँछ एसएसटी बनाउँछ, अर्को मान्छे आउँछ इएसएसटी बनाउँछ, अर्को मान्छे आउँछ डबल डायमन्ड बनाउँछ। तर धैर्य गर्नुपर्छ भन्दैमा ओछ्यानमा धैर्यता गर्ने होइन, फिल्डमा धैर्यता गर्नु होला। काम पनि फिल्डमा गर्नुहोस् र धैर्यता पनि फिल्डमै गर्नुहोस्। एब्सोल्युटली एकपटक तपाईँको ट्रेन आउँछ, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। र लास्टमा एउटा गेम चेन्जिङ फिलोसफी छ। यदि तपाईँलाई
धेरैभन्दा धेरै रिजेक्ट मिलिरहेछ। जोसँग कुरा गर्नुहुन्छ तपाईलाई थप्पडै लगाएर पठाउँछ, तपाईँ फ्रस्ट्रेसनमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ। सो यो सिद्धान्त एउटा जो यो एउटा गेम चेन्जिङ फिलोसफी छ, यो फिलोसफीलाई तपाईँले फलो गर्नुहोस्। र यो फिलोसफी भनेको आए बेस्ट नआए नेक्स्ट। यदि यो सिद्धान्तको साथमा एमएलएम गर्नुहोस्, तपाईँ कहिले पनि फेल हुनुहुन्न। बुझ्नुहोस् रिजेक्सनको पावरलाई। रिजेक्सनले के भन्छ, आएको भए पनि ठिकै हुन्थ्यो, भइहाल्थ्यो नि, नआए पनि केही छैन, अर्कोलाई ट्राई गर्छु। हो, यो सिद्धान्तको साथमा एमएलएम गर्नु होला। यो होइन कि एकजना आएन अब मैले सिस्टम क्विट गरिदिनुपर्छ। यो सिद्धान्तलाई फलो गर्नुहोस्। जहाँ पनि जानुहुन्छ, जसले तपाईँलाई थप्पड लगाउँछ, जसले तपाईँलाई ब्लक गर्छ, जसले तपाईँलाई अफिसमा बोलाएर दिनभरि पर्खिन लगाउँछ, आफू आउँदैन, उहाँहरूलाई तपाईँहरूले आफूभित्र एउटा बोल्नुहोस्, आफूभित्र एउटा अठोट के राख्नुहोस्। आए बेस्ट नआए नेक्स्ट। कोही बिना कोही अधुरो छ संसारमा, छैन। एउटा बस छुटेर कोही गन्तव्यमा नपुगेको छ, उसले अर्को बसबाट फेरि आफ्नो गन्तव्यमा पुगेको छ। त्यस कारणले यो गेम चेन्जिङ फिलोसफी हो। यो सिद्धान्तलाई फलो गर्नुभयो भने तपाईँको काया पलट हुन्छ। तसर्थ कुनै एक व्यक्तिमा 10 जना 50 जना व्यक्तिमा अड्किएर नबस्नुहोस्। आए बेस्ट नआए नेक्स्टको हिसाबले जानुहोस्। तपाईँले कोसिस गर्दा गर्दै लिडर बनाउनु खोज्दा खोज्दै ऊ लिडरै बन्न चाहन्न भने छोडिदिनुहोस्, नेक्स्टलाई ट्राई गर्नुहोस्। या दुःख के छ भने एउटै स्टारजनको पछाडि तपाईँ 5 वर्ष झुन्डिरहनु भएको छ, अनि कहाँ हुन्छ? ऊ बिचरामा डायमन्ड त मलाई डायमन्ड बनाइदिए, कोट लगाइदिए, मलाई अफिस घचेटेर लैजा, सामान ल्याएर घरमा फाल्दे, त जे गर म डायमन्ड हुँदै हुन्न भनेर तयार भएर बसेको छ। तपाईँ जबरजस्ती तपाईँ डायमन्ड बनाइराख्नु भएको छ। संसार बहुत चौडा छ, बहुत ठुलो छ। संसारमा धेरै मान्छेहरू छन्। आउनेहरूलाई वेलकम गर्नुहोस्, जानेहरूलाई बाई बाई भन्नुभन्दा अरू ठुलो कुरो केही पनि छैन। रिजेक्सनको पावरलाई बुझ्नुहोस्। आउनेहरूलाई वेलकम, जानेहरूलाई बाई बाई। त्योभन्दा केही गर्न सकिन्छ? सकिन्न। तर सकभर उहाँहरूलाई एजुकेट गरेर सिस्टममा राख्ने कोसिस गर्नुहोस्। सबै सिस्टमको लायक पनि हुँदैन, त्यो प्रोफेसनल मान्छेले गर्ने प्रोफेसन हो। तर दुःख के छ भने 95% अनप्रोफेसनल अनम्याच्योर मान्छेहरू सिस्टममा आउँछ। 1 वर्ष काम गर्छन्, बहुत काम गर्छन्, हल्ला खल्ला गर्छन्, अनि 2 वर्ष तेस्रो वर्षबाट फेरि साथीहरू इन्डस्ट्रीबाटै बाहिर जान्छन्। र बाहिर गएर आज बाहिर समाजमा सोसाइटीमा एमएलएम रोस्ट गर्ने, एमएलएमलाई हेट गर्नेहरू कोन त ती? हिजो जसले एमएलएम गरेका थिए, जो अनम्याच्योर थिए, जो अनप्रोफेसनल मान्छे थिए, विडम्बना उनीहरूको यसमा इन्ट्री भयो, उनीहरूले काम गरे, केही समय रिजल्ट देखिएन, बाहिर गएर आज घोर निन्दा गरिरहेको। त्यस कारणले यो नेटवर्क मार्केटिङ एमएलएम डाइरेक्सन भनेको प्रोफेसनल मान्छेहरूले गर्ने हो। तपाईँ जुनसुकै ब्याकग्राउन्डबाट आउनु भएको छ, प्रोफेसनल भनेको तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षकले गर्ने, तपाईँ नेताले राजनीतिक एउटा पोलिटिकल लिडर हुन्छ, पोलिटिकल लिडरले गर्ने, कुनै स्पिकर हुनुहुन्छ, स्पिकरले गर्ने भनेको होइन। बाहिरको प्रोफेसन होइन, यो इन्डस्ट्रीमा चाहिँ तपाईँले आफूलाई प्रोफेसनल बनाउनु पर्छ। तब मात्र लङ टर्म तपाईँ सस्टेन गर्नुहुन्छ। त्यही सोच, त्यही तपाईँको माइन्ड, त्यही तपाईँको एटिट्युड, त्यही तपाईँको ह्याबिट, त्यही तपाईँको लर्निङ, त्यही तपाईँको बुझाइ, त्यही तपाईँको समाज, यही तपाईँको सोच, यही तपाईँको निर्णय लिने शक्ति, यही तपाईँको अध्ययन गर्ने शैली, यही तपाईँको अपलाइनसँग कुरा गर्ने शैली, यही तपाईँको मिटिङ दिने शैली, यही तपाईँको अब्जेक्सन ह्यान्डल गर्ने शैली, सबै चिज सेम भयो भने तपाईँ आज जति पीडामा हुनुहुन्छ त्योभन्दा 10 गुणा पीडामा अर्को वर्ष हुनुहुन्छ। तसर्थ यो समय अब कोरोनाको पछाडि भनेको इम्प्रुभ गर्ने समय। आफ्नो लिडरसिपलाई निखार्नुहोस्, आफ्नो पब्लिक स्पिकिङलाई ध्यान दिनुहोस्। जो यहाँ स्टारजन हुनुहुन्छ, 1 वर्ष डिएक्सन गरिसक्नु, अब तपाईँले कालो कोपीले के गर्छ भन्नु अफलाइनलाई पटक सोध्न जरुरत छैन। तपाईँको सेकेन्ड इयर यो इन्डस्ट्रीमा भनेको तपाईँले मार्केटिङ एक्सपर्टाइज लिने समय हो। यो मार्केटिङ प्लानमाथि क्यालकुलेसन गर्न सिक्नुहोस्, मार्केटिङको भिडियोहरू हेर्नुहोस्, सेल्सको भिडियोहरू हेर्नुहोस्, कम्युनिकेसन स्किललाई सुधार गर्नुहोस्। जब फर्स्ट वर्षबाट सेकेन्ड वर्षमा इन्डस्ट्रीमा तपाईँ प्रवेश गर्नुहुन्छ, त्यो समय भनेको बेसिक चिजमा अड्किने होइन। तपाईँ कम्पनी के छ अहिले पनि अफलाइनलाई सोध्ने होइन, अब आफै पत्ता लगाउने हो। कुन ठाउँमा, कुन देशमा कहाँ अफिस छ। यहाँ दुःख के लाग्छ भने ठुल्ठुलो लिडरहरूलाई पनि थाहा हुन्न, किन उहाँहरूले कहिले थाहा गर्न खोज्नै भएन। अर्कालाई सोध्नुहुन्छ, अर्काले भनिदिइहाल्छ, मैले किन सोच्ने भन्ने हुन्छ। तर म आज लिडरहरूलाई विशेष के भन्छु भने अबको समय भनेको सेल्फ अवेर हुने समय हो। भलै तपाईँ स्टारजन मात्रै हुनुहुन्छ, 1 वर्ष पुगिसकेको छ, अब यो समय भनेको तपाईँ मार्केटिङ सिक्ने समय हो। धुरन्धर मार्केटिङ सिक्नुहोस्, सेल्स सिक्नुहोस्, कम्युनिकेसन स्किललाई राम्रो बनाउनुहोस्, आफ्नो मिटिङ शैलीलाई सुधार गर्नुहोस्। अफलाइन मिटिङ गर्नुहुन्छ, डिजिटल्ली मिटिङ गर्न सिक्नुहोस्। अबको समय भनेको अब तपाईँ कोफीले के गर्छ, माइक्रो भिजीले के गर्छ, प्रेसरलाई के खुवाउने, गेस्ट्रिकलाई के खुवाउने भनेर अल्झिने समय होइन। यो तपाईँ 365 दिन तपाईँले इन्डस्ट्रीमा
गुजारिसक्नु भएको छ, अझ पनि बेसिक चिजमा अड्किने होइन। तपाईँको सेकेन्ड इयर भनेको सेल्सलाई तपाईँले एक्सपर्टाइज लिने समय हो। यो समय भनेको तपाईँ सेल्स सिक्ने, मार्केटिङ सिक्ने, बजारको पब्लिक व्यवहारलाई सिक्ने, लोक व्यवहार सिक्ने, मान्छेसँग कुन व्यवहार गर्ने, यी सब अब यो मार्केटिङ सिक्ने समय हो सेकेन्ड इयर भनेको। जो यहाँनिर मलाई सुन्दै हुनुहुन्छ, तपाईँ स्टारजेन हुनुहुन्छ या रुबी वाटेभर तपाईँ जुनसुकै पोस्टमा हुनुहोस्, यदि तपाईँको सेकेन्ड वर्ष चल्दैछ भने तपाईँ बेसिक चिजमा प्रोडक्टमै अल्झिएर नबस्नुहोस्। अब ट्रेनिङको आफ्नो एजुकेसनको लेभललाई पनि अलिकति लेभल अप गर्नुपर्छ हामीले। 5औं वर्षसम्म तपाईँ सिर्फ कालो कफीको मात्रै मिटिङ सुनेर बस्नुभयो भने त 5 वर्षसम्म तपाईँ त्यही कालो कफीमै रहनुहुन्छ। जति जति समय बढ्दै जानुहुन्छ, जति तपाईँको सिस्टम भित्र तपाईँले समय व्यतीत गर्दै जानुहुन्छ, त्यही तरिकाले तपाईँको एजुकेसन लेभल पनि बिस्तारै कडा हुन सुरु गर्छ। स्कुलमा कहिल्यै पनि 6औं 7औं वर्षसम्म एक कक्षाको किताब पढाइँदैन मित्र। एक वर्ष एकै कक्षाको किताब पढाइन्छ, अर्को वर्ष 2 कक्षाको पढाइन्छ, तेस्रो वर्ष 3 कक्षाको पढाइन्छ। यसरी गएर बल्ल ग्रेजुएसन गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, अनि तपाईँ एउटा प्रोफेसनल मान्छे बन्नुहुन्छ। नेटवर्क मार्केटिङको फन्डा पनि त्यही हो। पहिलो वर्ष त बेसिक चिजहरूमा मास्टरी गर्नुहोस्, सेकेन्ड वर्ष मार्केटिङ सिक्नुहोस्, अनि तेस्रो वर्षदेखि बल्ल तपाईँ चाहिँ सिस्टममा रिलिफ फिल गर्न सुरु गर्नुहुन्छ। सिस्टममा तपाईँको टिम बनिसकेको हुन्छ, तपाईँको एटिट्युड त्यो डेभलप भइसकेको हुन्छ, तपाईँको नेटवर्क मजबुत भइसकेको हुन्छ, तपाईँको सोच स्ट्रङ भइसकेको हुन्छ, तपाईँको एजुकेसन स्ट्रङ भइसकेको हुन्छ। त्यसपछि तपाईँले कसैले मोटिभेट गर्नु पर्दैन। त्यसकारण आफ्नो सेकेन्ड इयर, यहाँनिर जतिजनाले सेकेन्ड इयरमा प्रवेश गरिसक्नु भएको छ नि, त्यो समय भनेको मार्केटिङ, सेल्स, लिडरसिप, कम्युनिकेसन के छ तपाईँले चाहिँ आफ्नो स्किल डेभलप गर्ने समय हो। बेसिक चिजमा 3P मा प्रोडक्ट, प्लान, प्रोफाइलमा अल्झिने समय होइन यो तपाईँको। तर यी चिजहरू सुन्दा पनि ध्यान दिनु भएन भने फेरि तपाईँलाई मार्केटमा थप्पड मिलिरहेको छ। जतिजना किन तपाईँले मार्केटिङ नै सिक्नु भएको छैन, सेल्स सिक्नु भएको छैन, कम्युनिकेसन स्किल तपाईँले सुधार गर्नु भएको छैन, लोक व्यवहार तपाईँलाई थाहा छैन, अनि तपाईँ 5औं वर्ष डिएक्सन गरे पनि सोवात मान्छेले तपाईँलाई थप्पड लाउँछ नै। त्यसकारणले मार्केटिङ सिक्नुहोस्। अब्जेक्सन ह्यान्डलिङ, मैले हरेक सेसनमा भन्छु, अब्जेक्सन ह्यान्डलिङको लागि क्वेसन इज आन्सर भन्ने एउटा बुक छ। तसर्थ तपाईँले एजुकेसन लेभललाई बढाउँदै जानु होला, तब मात्र तपाईँ रिजेक्सनलाई सहन सक्ने त्यो खालको एटिट्युड तपाईँमा डेभलप हुन्छ। रिजेक्सन पनि कम मिल्छ जति तपाईँले आफूलाई अपग्रेड गर्नुहुन्छ। मैले अघि भने नि, कस्टमर्स आर नेभर रङ। कस्टमर कहिले पनि रङ हुँदैन र सेल्सले यही भन्छ हामीलाई। यसको मतलब जो हामी रिप्रेजेन्टेटिभ छ नि, जो हामी चाहिँ सिस्टम लिएर तपाईँलाई अफर गर्न जान्छ नि, हो तपाईँ हामीमा सुधार गर्नुभयो भने अर्कै व्यक्तिलाई तपाईँले यो सिस्टममा कन्भर्ट गर्न सक्छ। सो मेरो लास्ट मेसेज यही हो तपाईँहरूलाई, यो सिद्धान्तको साथमा MLM गर्नु होला। आए बेस्ट नआए नेक्स्ट। एउटैमा झुन्डिएर नबस्नुहोस्, 10 जनाले थप्पड लाएर दुखी नहुनुहोस्। यु जस्ट ट्राई, नेक्स्ट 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 गर्दै जानुहोस्। फाइनली तपाईँको एकपटक ठुलो टिम बनिसकेको हुन्छ। MLM-मा यो मानसिकताको साथमा गर्नु भएन। 2-4 जना सानातिना कुराबाट सानातिना मान्छेले तपाईँले चाहिँ रिजेक्ट गर्दैमा तपाईँ दुखी हुनुभयो भने तपाईँ अगाडि जानु सक्नुहुन्न। सो थ्याङ्क यू भेरी मच। विश यू अल द बेस्ट सबैजनालाई। बी अ ग्रेट MLM लिडर। ग्रेट शब्द आफैमा एउटा महान शब्द छ। यो शब्दको कहीँ पनि जहाँ केही पनि प्रयोग गर्ने शब्द होइन। ग्रेट हुनलाई हामी धेरै चिजमा क्यापेबल हुनुपर्छ। त्यो खालको स्किल, त्यो खालको बोल्ने शैली, त्यो खालको ह्याबिट, त्यो खालको आदत, त्यो खालको सोच, सबै चिजले हामीलाई ग्रेट बनाउँछ। र यी सबै चिजहरूलाई ध्यान दिँदै जानुहोस्। सबभन्दा आफ्नो एजुकेसनमा फोकस गर्नुहोस्। राम्रो लिडर जो कोही पनि व्यक्ति बन्छ, हिजो तपाईँ जुनसुकै ब्याकग्राउन्डबाट आएको छ। तसर्थ आजको लास्ट मेसेज तपाईँ सबैजनालाई आए बेस्ट नआए नेक्स्ट यो सिद्धान्तको साथमा काम गर्नुहोस्। पावर अफ रिजेक्सनलाई बुझ्नुहोस्। जति धेरै रिजेक्ट भइन्छ त्यति धेरै सफल भइ नै रहेछ। सो यो लास्ट मेसेज तपाईँहरूलाई दिँदै आजको यो मेरो पावर अफ रिजेक्सन सेसन यहीँनिर चाहिँ खत्म भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर लास्टसम्म मलाई करिब 200 जनाले सुन्नुभयो। यहाँनिर धेरै दिग्गज हुनुहुन्छ मभन्दा। हजुरहरूप्रति पनि सलाम गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु, एप्रिसिएट गर्न चाहन्छु। समस्या के छ, सानो मान्छे बोल्यो भने ठुलोले सुन्दैन। तर यहाँनिर धेरैले सुन्नु भएको छ मलाई। तपाईँहरूलाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु। एकदमै हम्बल हुनुहुन्छ। र जो बिगिनर यहाँ सुन्दै हुनुहुन्छ, यो चिजहरू सबभन्दा ध्यान दिनुपर्ने चिज भनेको बिगिनरले हो। जो सुरुवातमा हुनुहुन्छ, धेरै रिजेक्सन मिल्ने उहाँहरूलाई नै हो। र धेरै मान्छे नेगेटिभ भएर छोड्ने भनेको पनि बिगिनरले नै हो। तसर्थ बिगिनरहरूले यो चिज ध्यान दिनु होला। रिजेक्सन नै पावर रहेछ, रिजेक्सन नै सफलताको सिक्रेट रहेछ MLM-मा। यो विश्वासको साथमा आजको यो जुम वेबिनारबाट लास्टमा तपाईँ बिदा भएर जानु होला। विश यू अल द बेस्ट। थ्याङ्क यू भेरी मच। लास्टसम्म सुनेर
साथ दिनुहुने सबै पार्टिसिपेन्टहरूलाई विशेष धन्यवाद। र आज मलाई यहाँ एज ए स्पिकर यहाँनिर मलाई इन्भाइट गर्नुहुने आजको होस्ट माई रेस्पेक्टेड लिडर एसएसटी पुष्ट चानिङ रय सरलाई पनि एकपटक फेरि हृदयदेखि धन्यवाद दिँदै आजको मेरो पावर अफ रिजेक्सनको सेसनलाई यहाँनिर खत्म गर्न चाहे। नमस्ते, गुड मर्निङ डिरेक्सन, सी यू अगेन।